दिन चाहिँ राष्ट्रिय पुँजीवादको हाम्रो समाज राष्ट्रिय पुँजीवादमा रूपान्तरण हुन्छ, ठिक हुन्छ भन्ने उहाँले तर्क राख्नुभयो। र अब हामीले गर्ने के त भन्दाखेरि दाइले प्रश्नसँग भनेको मलाई याद छ, उहाँले भन्नुभयो हामीले कुनै कुरा ध्वस्त पार्ने होइन, अब यो व्यवस्थालाई रूपान्तरण गर्ने, यही व्यवस्थालाई उपयोग गर्दै गर्दै यसको रूप फेर्दै फेर्दै हामी अगाडि बढ्नुपर्छ। अब यो व्यवस्थालाई ध्वस्त पार्ने होइन भन्ने कुरा मैले स्पष्टसँग राख्नुभयो, यो एउटा मत थियो। हिजो फेरि त्यसरी नै हामीसँग नेकपाका नेता झलनाथ खनाल, कमरेड झलनाथ खनाल हुनुहुन्थ्यो। उहाँले पनि इतिहासदेखि धेरै विषयहरू एकदम गम्भीर तरिकाले राख्नुभयो र उहाँले विषय राख्ने क्रममा नै केही कुराहरू एकदम मलाई लाग्छ मैले एकदम स्पष्टसँग राखेका कुराहरू के थिए भने आज अब हामी नौलो जनवाद भनेर हुँदैन, किनकि नौलो जनवाद भनेको मुख्यतः अर्धसामन्ती र अर्ध औपनिवेशिक खालका राज्यहरूमा ल्याइएको कम्युनिस्टहरूको विचार थियो। मुख्यतः यसको विचारको नेतृत्व कतै न कतै चीनले गर्यो। हाम्रो आजको बहस भनेको कुनै पनि सालले 21औं शताब्दीको जनवाद पनि होइन, हाम्रो आजको बहस भनेको कतैबाट पनि बहुदलीय जनवाद पनि होइन, हामी समाजवादतिर जाने हो भने समाजवादी कार्यक्रम हुनुपर्छ भन्ने कुरा प्रष्ट रूपमा उहाँले राख्नुभयो। सँगसँगै फेरि केही विषयहरू त्यसरी आए भने उहाँले एउटा कुरा स्वीकार्नुभयो, आजको जुन यो राज्य प्रणाली छ, आजको जुन यो निर्वाचन प्रणाली छ, यो कतैबाट पनि समाजवादी छैन, यो पुँजीवादीहरूको छ। निर्वाचन लड्नको लागि करोडौं करोड खर्च गर्नुपर्ने जुन व्यवस्था छ, यसबाट कुनै पनि श्रमजीवी वर्गको प्रतिनिधित्व हुने गरी मान्छे आउन सक्दैन, नेता आउन सक्दैन। यसले उत्पादन गर्ने भनेको पुँजीपति वर्गकै अनुकूलका मान्छेहरू उत्पादन गर्छ, त्यही भएर यो व्यवस्थाबाट सम्भव छैन भन्ने कुरा राख्नुभयो। कतै न कतै विषयहरू फेरि सरल तरिकाले हुँदै पनि अन्तर्विरोधी जस्तै भयो। घनश्याम दाइले यही व्यवस्थालाई रूपान्तरण गर्दै जाने कुरा गर्ने र झलनाथ दाइले फेरि सँगसँगै होइन यो व्यवस्थाबाट हुन सक्दैन, यो व्यवस्थाको विकल्प सोच्नुपर्छ भन्नुभयो। तर फेरि सँगसँगै एउटा अर्को विषय कहाँनिर आएर अड्कियो भने अब हामीले के गर्ने त भने आर्थिक विषयमा झलनाथ खनालले विषय राख्दै गर्दा उहाँले भन्नुभयो आजको दिनमा हामीले विश्व बजारसँग चाहिँ मेल खाइराख्नुपर्छ, विश्व बजारसँग चाहिँ अर्थनीति हाम्रो मेल खानुपर्छ, राष्ट्रिय हितमा असर नपर्ने गरी धेरैभन्दा धेरै विदेशी लगानीहरू ल्याउनुपर्छ र अगाडि बढ्नुपर्छ। उहाँले फेरि भन्नु पनि भएको छ राष्ट्रिय हितमा चाहिँ असर नपर्ने गरी विदेशी लगानी ल्याउनुपर्छ। अन्तर्विरोधी के भयो भने दलाल पुँजीवाद भनेको के त भन्दाखेरि नव उदारवाद अथवा विदेशी कम्पनीहरूले ल्याएर उद्योगहरू खोल्ने र हाम्रा देशका साना साना उद्योगहरू प्रतिस्पर्धामा आउन नसक्ने अथवा उनीहरू हराएर जाने। हामीसँग कयौं उद्योगहरू पहिलादेखि थिए, उनीहरू नष्ट हुँदै गए। विदेशी लगानी आउँदाखेरि राष्ट्रिय पुँजीवाद ल्याउन सम्भव छ कि छैन, विदेशी पुँजी पनि आइराख्ने र राष्ट्रिय पुँजी पनि विकास गरिराख्ने सँगसँगै सम्भव छ कि छैन भन्ने विषय कतै न कतै अन्तर्विरोधी छ। यही विषयमा आज हामीले कार्यक्रमको तेस्रो श्रृङ्खला गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ समाजवादको लागि नेपालका आधारहरू के हुन सक्छन् भन्ने विषयमा हामीसँग आहुति दाइ हुनुहुन्छ र उहाँले लामो समयदेखि विभिन्न विषयमा बहस गरिराखेको विषयमा यो पनि एउटा विषय हो। उहाँले लामो समय एउटा कुरा के भन्नुभएको छ भने हामीले निष्कर्षमा सुन्दै आएका छौँ, नेपालमा सामन्तवाद त थियो, तर सामन्तवाद पनि कस्तो थियो भन्दाखेरि जात व्यवस्था अथवा वर्ण व्यवस्था सहितको सामन्तवाद। नेपालका कम्युनिस्ट पार्टीहरूले सामन्तवादसँग लड्ने भन्दाखेरि सामन्तवाद त ढल्यो, तर जात व्यवस्था फेरि पुँजीवादसम्म जसको तस नै आइसक्यो र यो जात व्यवस्थासँग राम्रोसँग लड्न सकेन भने हामीले समाजवाद भने पनि जे भने पनि जात व्यवस्था त्यही आउँछ। हाम्रा लैङ्गिक अन्य खालका विभेदहरू पनि सँगसँगै जान्छन्। कति शक्तिशाली रहेछ जात व्यवस्था कि सामन्तवाद ढल्ने जात व्यवस्था नढल्ने भनेपछि हामीले कतै न कतै विश्लेषण गर्न चुक्यौँ कि भन्ने कुरा उहाँले राखिरहनु भएको छ। र नेपालको विभिन्न कम्युनिस्ट पार्टीहरूले समाजवादको बहस गरिराख्दाखेरि कतै न कतै हाम्रा ती साझा अवधारणाहरू कतै कतै थोरै कुरामा हुने र बढी कुरामा मेल नहुने भइराखेको अवस्था छ। यही सन्दर्भमा आज हामीसँग आहुति दाइले यहाँ विषय राख्नुहुनेछ र आशा छ समाजवाद भनेको कुनै आँखा देख्न नसक्ने मान्छेले हात्ती छामे जस्तो अमूर्त कुरा होइन। यो चाहिँ भिन्न भिन्न मान्छेले भिन्न भिन्न तरिकाले व्याख्या गरेर एकदम अमूर्त बुझ्नै नसकिने विषय होइन। यसलाई सरल र स्पष्ट रूपमा हाम्रो नेपाली समाजमा समाजवाद कस्तो हुन्छ, समाजवाद भनेपछि समाजको बहस नगर्दा समाजवाद हुन सक्दैन। आर्थिक बहस गर्ने, राजनीतिक बहस गर्ने, तर समाजलाई चाहिँ नहेरेर समाजवाद सम्भव छैन होला। यिनै विषयहरूमा आज हामीसँग हुनुहुन्छ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका संयोजक, विश्लेषक, लेखक, चिन्तक कमरेड आहुति। म उहाँलाई आफ्ना विचारहरू राखिदिनको लागि अनुरोध गर्दछु। धन्यवाद। ल आयोजक साथीहरूलाई धन्यवाद। सुन्नु भएको छ आवाज सुनिएको छ? आवाज ठीक छ? आवाज आएन, आहुति दाइको आवाज आएन। हेलो हेलो, ठीक छ दाइ, सुरु गरौँ। आवाज ठीक छ? आवाज ठीक छ? ठीक छ दाइ। ल आयोजक साथीहरूलाई धन्यवाद छ। अब यो शीर्षक तपाईँहरूले जो राख्नु भएको छ त्यो त्यति मलाई उपयुक्त जस्तो लागेको चाहिँ होइन, तर पनि अब साथीहरूले समाजवादको बारेमा
हेलो दाइ आवाज ठिक छ? अनि कोही आएको छैन भन्छ, कोही ठिक छ भन्छ, के भने? अब आयो? आवाज ठिक छ, हजुर जाँदै गर्नु अगाडि। ल म भन्दै थिएँ कि यो शीर्षक चाहिँ त्यति उपयुक्त लागेको चाहिँ होइन, तर पनि अब आयोजक साथीहरूले समाजवादको बारेमा छलफल गर्ने भनिसकेपछि जताबाट तन्काए पनि फेरि पुग्ने त एकै ठाउँमा हो भनेर यही शीर्षक अन्तर्गत नै छलफल गरौँ भनेर सोच्दैछु। अब म सुरुमा केही आधारभूत कुराहरू तपाईँहरूको बिचमा राख्नेछु। पहिलो कुरा चाहिँ के भने समाजवाद भन्ने कुरा चाहिँ शब्द चाहिँ धेरै नै विवादित, कतिपय बेलामा त एकदम घिनलाग्दो भन्नेसम्म पनि प्रयोग भएका शब्दहरू हुन् समाजवाद भन्ने शब्द। किनकि मार्क्सवादको उदयभन्दा पहिले पनि समाजवाद भन्ने शब्द प्रयोगमा थियो। त्यति बेला पनि विभिन्न प्रकृतिका विभिन्न खालका समाजवादीहरू थिए। मार्क्सवादको उदयपछि पनि फेरि अरू खालका समाजवादीहरू पनि आए। तपाईँ हामीलाई सबैलाई थाहा छ, हिटलरले पनि भन्ने समाजवाद, इन्दिरा गान्धीले भन्ने पनि समाजवाद, विश्वेश्वर प्रसाद कोइरालाले भन्ने पनि समाजवाद, पुष्पलालले भन्ने पनि समाजवाद, कार्ल मार्क्सले भन्ने पनि समाजवाद, त्यसपछि लेनिनले भन्ने पनि समाजवाद, ख्रुश्चेभले भन्ने पनि समाजवाद इत्यादि। त्यसकारण समाजवादका विविध आयामहरू वा विविध परिभाषाहरू पनि छन्। तर हामीले छलफल गर्न खोजेको समाजवाद चाहिँ कुन सिद्धान्तको आधारमा भन्ने कुरा चाहिँ पहिला प्रश्न हुनुपर्छ। र तपाईहरु आयोजक साथीहरू चाहिँ मार्क्सवाद सिकाउने भनेर तम्सेका युवा साथीहरू अथवा त्यो साथीहरू भएको हुनाले तपाईहरुले मार्क्सवादले भन्न खोजेको समाजवादको कुरा गरेको होला भनेर म ठान्छु र विश्वास पनि गर्छु। त्यस सन्दर्भमा भन्दाखेरि चाहिँ हामीले मार्क्सवादले भनेको चाहिँ वैज्ञानिक समाजवाद मात्रै होइन। किन समाजवाद चाहिँ ज्यादै विवादित र चरम अवसरवादीहरू र चरम चाहिँ जनविरोधीहरूले पनि प्रयोग गर्दै आएको शब्द, अर्थात् काल्पनिक समाजवादीहरूले हुँदै नहुने खालको समाजवादको पनि कुरा गर्दै आएको शब्द भएको हुनाले त्योभन्दा पृथक र समाज विज्ञानको नियम अनुसार निर्माण गरिने समाजवादको कुरा मार्क्स एङ्गल्सले गर्नुभएको हो र त्यसको पदावली चाहिँ वैज्ञानिक समाजवाद हो। त्यसकारणले मेरो सुझाव तपाईँहरूलाई के छ भने यदि समाजवादको बारेमा मार्क्सीय समाजवाद अथवा मार्क्सवादले परिकल्पना गरेको समाजवादको बारेमा छलफल गर्न खोजेको चाहिँ हाम्रो पदावली पनि ठिक हुनुपर्ने हुन्छ। त्यो पदावली भनेको वैज्ञानिक समाजवाद हैन। बोलीचालीमा कहिलेकाहीँ समाजवाद मात्रै आउँदा एउटा कुरा हो, तर आधिकारिक छलफल बहस दस्तावेजहरुमा हामीले चाहिँ वैज्ञानिक समाजवाद भनेर नै पदावलीको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसबाट नै तमाम खालका पुँजीवादी र तमाम खालका अवसरवादीहरूले भन्ने गरेको समाजवादबाट त्यसलाई पृथक राख्न सकिन्छ, परिचयदेखि नै पृथक राखेर छलफल गर्न सकिन्छ। यो मेरो पहिलो सुझाव हो। दोस्रो कि अब त्यसकारणले अब मार्क्सवादमा आधारित भएर समाजवादको कुरा गर्दाखेरि यसका 4-5 वटा आधारभूत विशेषताहरू हुन्छन् त्यसलाई बुझ्दाखेरि। नत्र भने चाहिँ अब प्रदीप गिरीले भन्ने समाजवाद र कम्युनिस्टहरूले भन्ने समाजवादमा फेरि त्यो आधारभूत विशेषताहरूलाई ख्याल नगर्ने हो भने त्यसमा भिन्नता केही पनि देखिँदैन हैन। त्यसमा चाहिँ पुँजीवादीहरूले भन्ने गरेको अथवा चरम अवसरवादीहरूले भन्ने गरेको समाजवाद र मार्क्सवादले भन्ने गरेको समाजवादमा फेरि कुनै पृथकता भेटिँदैन। त्यसकारणले आधारभूत समाजवादका कुराहरू के हुन् भनेर सबभन्दा पहिले म तपाईहरुको बीचमा राख्न चाहन्छु। पहिलो कुरा हो कि वैज्ञानिक समाजवादी व्यवस्था चाहिँ एउटा वर्गीय व्यवस्था, यो सबै वर्गको व्यवस्था होइन हैन। त्यहाँ दलाल पुँजीपति पनि बस्न सक्ने, त्यहाँ दलाल पुँजीपतिले नै आनन्द मनाउन सक्ने, त्यहाँ मजदुर वर्गले नै आनन्द मनाउन सक्ने, त्यहाँ चाहिँ सबै प्रकारका श्रमिकहरूले पनि आनन्द मनाउन सक्ने र जनताका दुश्मनहरूले पनि आनन्द मनाउन सक्ने भन्ने खालको व्यवस्था समाजवाद होइन। बरु त्यो वर्गीय व्यवस्था अथवा मार्क्स एङ्गल्सको भाषामा भन्दा सर्वहारा वर्गीय व्यवस्था हो। र अहिलेको विश्व श्रमिकहरूको चरित्रलाई हेर्दाखेरि चाहिँ सर्वहारा श्रमिकहरूको व्यवस्था हो। त्यो चाहिँ पुँजीपति वर्ग सहितको व्यवस्था होइन। त्यसकारणले गर्दाखेरि चाहिँ यो वर्गीय व्यवस्था हो। वर्गीय व्यवस्था हो भने हामीले मार्क्सवादको सिद्धान्त अनुसार हामीले मान्नुपर्ने हुन्छ कि त्यो वर्गीय व्यवस्था, वर्गीय राजनीतिक व्यवस्था चाहिँ संघर्षद्वारा मात्रै स्थापित हुन सक्छ अथवा राजनैतिक संघर्षद्वारा मात्रै त्यो स्थापित हुन सक्छ। किनकि संसारमा अहिलेसम्मका कुनै पनि वर्गीय व्यवस्थाहरू राजनीतिक सङ्घर्ष बिना स्थापित भएका छैनन् र राजनीतिक सङ्घर्ष बिना शासनमा बसिरहेको वर्गले शासन छोड्नेवाला पनि छैन। त्यसकारणले
सबभन्दा पहिले हामी प्रश्न हुनुपर्ने कुरा के हो त भने मार्क्सवादमा आधारित भएर सोच्ने हो। अहिले कसले के भनिरहेको छ, संसदमा कसले के भनिरहेको छ, एउटा पुस्तक लेखेर कसले के भनिरहेको छ, कुन पार्टीको नेताले के भनिरहेको छ अथवा आफूलाई मनपर्ने मान्छेले के भनिरहेको छ, यो मुख्य कुरा होइन। मुख्य कुरा के हो भने मार्क्सवाद लेनिनवादले के भन्छ, हैन? मार्क्सवाद लेनिनवादले के भन्छ भने समाजवाद चाहिँ वर्गीय व्यवस्था हो। यदि वर्गीय व्यवस्था हो भने त्यहाँ सत्तासीन हुन पुगेको सर्वहारा श्रमिक वर्गले अर्को हिजोको शोषक वर्गले फेरि आफ्नो पुरानो दुनियाँ नफर्काओस् भन्नका निम्ति उनीहरूलाई एक स्तरमा दमन गर्नुपर्ने हुन्छ। अथवा त्यसलाई अधिनायकत्व भन्नुहोस्, त्यसलाई हुकुम भन्नुहोस्, त्यसलाई शासन भन्नुहोस् वा जेसुकै भन्नुहोस्, अथवा पुँजीवादीहरूले भने जस्तो हुकुमलाई लोकतन्त्र भन्ने गरे जस्तो जे भने पनि हुन्छ। तर मुख्य कुरा हो कि एक वर्गले अर्को वर्गलाई आफ्नो अधीनमा राखेर आफ्नो वर्चस्व लागू गर्ने व्यवस्था हो समाजवाद, वैज्ञानिक समाजवाद। त्यहाँ श्रमिक वर्गको वर्चस्व हुन्छ, उनीहरूको हालिमुहाली हुन्छ, उनीहरूको संस्कृति चाहिँ व्यापक बनाइन्छ र चाहिँ पुँजीपति वर्ग र पुँजीवादी खालका तमाम सांस्कृतिक आयाम समेतलाई यहाँ चाहिँ कमजोर पार्न अभियान चलाइन्छ। त्यसकारणले यो एउटा वर्गीय व्यवस्था हो भन्ने कुरालाई बुझ्न छोड्नु भएन अथवा यसलाई प्रस्थान बिन्दु बनाउनु पर्यो। किनकि वर्गीय व्यवस्था हो कि होइन भनेर सोच्न थालियो भने चाहिँ त्यो समाजवादतिर जाँदैन, बरु त्यो चाहिँ पुँजीवादतिर नै जान्छ पहिलो। दोस्रो कुरा चाहिँ आर्थिक क्रान्तिबाट प्राप्त हुने व्यवस्था होइन। वैज्ञानिक समाजवाद भनेको आर्थिक क्रान्ति मात्रबाट प्राप्त हुने व्यवस्था होइन। किनकि वैज्ञानिक समाजवादको राजनैतिक व्यवस्था, त्यो राजनैतिक प्रणाली अन्तर्गत व्यवस्था अन्तर्गत त्यहाँ अर्थतन्त्र पनि हुन्छ, त्यहाँ संस्कृति पनि हुन्छ र त्यहाँ राजनीति पनि हुन्छ, त्यो अर्कै विषय। तर वैज्ञानिक समाजवाद चाहिँ आर्थिक प्रगति गर्दै गएर प्राप्त हुने व्यवस्था होइन, बरु त्यो राजनैतिक क्रान्तिद्वारा प्राप्त हुने व्यवस्था। किनकि राजनीतिक व्यवस्था भइसक्यो, त्यो राजनीतिक क्रान्तिबाट प्राप्त हुन्छ। किनकि संसारमा त्यस्तो कुनै व्यवस्था छ त जो आर्थिक प्रगतिबाट चाहिँ प्राप्त भएको व्यवस्था होस्? त्यस्तो त छैन। त्यहाँ त राजनीतिक क्रान्ति आवश्यक हुन्छ। त्यसकारण वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्नका निम्ति वा त्यो प्राप्त गर्नका निम्ति चाहिँ वैज्ञानिक समाजवादी राजनैतिक क्रान्ति हुनुपर्ने हुन्छ, राजनैतिक हस्तक्षेप हुनुपर्ने हुन्छ वा राजनैतिक परिवर्तन हुनुपर्ने हुन्छ। त्यसकारण त्यो आर्थिक परिवर्तनद्वारा आर्थिक प्रगतिबाट मात्रै वैज्ञानिक समाजवादी समाज निर्माण गर्ने भन्ने कुरा चाहिँ त्यो काल्पनिक कुरा हो, त्यो भ्रमपूर्ण कुरा हो, त्यो मिल्ने कुरा होइन। त्यो संसारमा कहीँ पनि भएको छैन र त्यो संसारमा कहीँ पनि हुँदैन। किनकि हामीले वैज्ञानिक समाजवाद भन्ने बित्तिकै आर्थिक कुरालाई मात्रै सोच्ने कुरा आयो, त्यो कुरा ठिक होइन। कतिपयले आर्थिक कुरालाई मात्रै सोच्ने गर्छन्, त्यो भनेको पुँजीवादीहरूले भन्ने हो। पुँजीवादीहरूले भन्छन् कि आर्थिक प्रगति गर्दै गएपछि, जिडिपी बढाउँदै गएपछि, रोजगारी बढाउँदै गएपछि चाहिँ हामी समाजवादमा पुग्छौँ भन्छन्। तर त्यस्तो समाजवादमा संसारमा कहिले पनि पुगिँदैन। किनकि पुँजीवाद विकास भएको आज होइन 300-400-500 वर्षमा चाहिँ पुँजी त विकास भएकै छ, विकास भएको छ। अहिले जति पुँजी कहिले विकास भयो होइन, अहिले जति धेरै पुँजी संसारमा कहिले विकास भयो? तर समाजवाद आए त, त्यो त पुँजीवादी राष्ट्रको समाजवाद आएन। त्यसकारणले र आर्थिक क्रान्तिको सिद्धान्त होइन वैज्ञानिक समाजवाद। वैज्ञानिक समाजवादभित्र आर्थिक व्यवस्थापन हुन्छ, समाजवादी ढङ्गले हुन्छ, त्यो कुरा हो। तर त्यो वैज्ञानिक समाजवादी व्यवस्था चाहिँ आर्थिक क्रान्तिबाट प्राप्त हुने कुरा होइन अथवा आर्थिक समृद्धि गर्दै गएर प्राप्त हुने व्यवस्था होइन, बरु त्यहाँ चाहिँ राजनैतिक क्रान्तिबाट प्राप्त हुने र अनि त्यसपछि अर्थतन्त्र बनाउने भन्ने हुन्छ। दोस्रो कुरा यहाँनिर हामीले ठिक ढङ्गले बुझ्नुपर्ने हुन्छ। अब राजनीतिक क्रान्ति अगाडि बढाउने हो भने त्यहाँ वर्ग सङ्घर्ष प्रधान हुन्छ होइन। तपाईँ वैज्ञानिक समाजवादमा जाने भनिसकेपछि, वैज्ञानिक समाजवादी व्यवस्था बनाउने भनिसकेपछि त त्यहाँ राजनीतिक क्रान्तिको कुरा हुन्छ। राजनीतिक क्रान्ति भनेको मूलतः वर्ग सङ्घर्ष हुन्छ। त्यसकारण वर्ग सङ्घर्ष कोसँग कसले कसरी गरिरहेछ, कोसँग कसले कसरी गर्ने भन्ने कुरा चाहिँ वैज्ञानिक समाजवादसँग अभिन्न रूपमा आधारभूत रूपमा जोडेर आउँछ। यहाँ त कयौँ छलफल यस्तो हुन थालेको छ कि वर्ग सङ्घर्ष नगरिकन वैज्ञानिक समाजवादमा जाने होइन, वर्ग सङ्घर्ष चलाउँदै नचलाउने, वर्ग सङ्घर्षलाई सकेसम्म नामेट पार्ने वा मिलीभगत गर्ने र चाहिँ अनि वैज्ञानिक समाजवादी व्यवस्था बनाउने भन्ने जस्तो छलफल भइराखेको छ नेपालमा अथवा विश्वमा पनि। यो कुरा चाहिँ अलिकति नमिल्ने कुरा हो। कमसेकम मार्क्सवादको नजरबाट, लेनिनवादको नजरबाट चाहिँ यो कुरा मिल्दैन। किनकि वर्ग सङ्घर्ष नै त्यो एउटा मुख्य भर्याङ हो, मुख्य प्रक्रिया हो, जस मार्फत मात्रै त्यसलाई चर्काएर मात्रै हामी वैज्ञानिक समाजवादी राजनीतिक क्रान्ति पुरा गर्न सक्छौँ वा त्यो समाजमा हामी जान सक्छौँ। अर्को यो आधारभूत दोस्रो कुरा मैले भने। तेस्रो कुरा चाहिँ आर्थिक प्रगति हुनु
त्यसपछि रोजगारीहरू प्राप्त हुनु चाहिँ वैज्ञानिक समाजवादको एक चरण हो भनेर कतिपयले व्याख्या गरेर सुन्छु। त्यो कुरा चाहिँ असाध्यै गलत कुरा हो। त्यस्तो कुरा हो। त्यसो हो भने त रोजगारी प्राप्त हुनु नै वैज्ञानिक समाजवादको चाहिँ एक चरण हो भने त इजरायलमा वैज्ञानिक समाजवाद छ भनेर मान्नुपर्छ हैन। त्यसैगरी जापानमा पनि हामीले वैज्ञानिक समाजवाद मोटामोटी छ भनेर मान्नुपर्ने हुन्छ। युरोपका त धेरै देशमा वैज्ञानिक समाजवादको एउटा चरण चलिराखेको छ। अब त्यो पूर्ण वैज्ञानिक समाजवादमा जान्छ भनेर मान्नुपर्ने हुन्छ। त्यस्तो हो त? त्यस्तो होइन। त्यसरी बुझ्नु हुँदैन। किन पुँजीवादले त रोजगारी त उत्पादन गर्छ नि, त्यसभित्रको आन्तरिक सङ्कट हुन्छ, त्यसले बेरोजगारी पनि उत्पादन गर्छ, तर त्यसले एक स्तरमा रोजगारी पनि सिर्जना गर्छ। त्यसकारण पुँजीवाद र रोजगारी त सँगसँगै आउँछ नि। त्यसकारणले रोजगारीको सिर्जना हुनु वा अलिकति सम्पत्ति सबै मान्छेसँग जम्मा हुनु वा अलिकति सुख सुविधाहरू सम्पन्न हुनु वा बढी पनि सम्पन्न हुनु त्यो चाहिँ समाजवाद होइन, त्यो पुँजीवाद नै हो हैन। त्यसकारणले यो आर्थिक प्रगति हुँदै जानुलाई चाहिँ वैज्ञानिक समाजवादको चाहिँ एउटा अङ्ग हो अथवा एउटा स्तर हो हैन, प्राथमिक स्तर हो भनेर जो व्याख्या गरिन्छ कतिपय सन्दर्भमा त्यो कुरा सही कुरा होइन। बरु हामीले बुझ्नुपर्ने चाहिँ कुरा के हो त भनेदेखि चाहिँ वैज्ञानिक समाजवादको आधारभूत रूपमा त्यहाँभित्र कस्तो हुन्छ त भन्यो भने चाहिँ वर्गहरूको अन्त्यको दिशामा काम भएको हुनुपर्छ हैन। सम्पत्ति कति राष्ट्र समृद्ध हुँदै गयो, कति मान्छेहरूको जिडिपी व्यक्तिहरूको देशको जिडिपी बढ्दै गयो, व्यक्तिहरूको सम्पत्ति कति बढ्दै गयो, कतिको चाहिँ रोजगारी बढ्दै गयो मात्रै होइन, त्यसको सारमा भित्र गुदीमा चाहिँ के हेर्नुपर्ने हुन्छ भने वर्गहरूको अन्त्य हुने प्रक्रिया सुरु भएको भएन। त्यो वर्गहरूको फासला कमजोर हुने स्थिति सिर्जना भएकै भएन हैन। श्रमिक वर्ग चाहिँ हर्ताकर्ता रूपमा आउने स्थिति सिर्जना हुँदै गयो कि गएन, त्यसलाई मापदण्ड बनाउनु पर्ने हुन्छ एउटा। दोस्रो कुरा चाहिँ निजी सम्पत्तिको उन्मूलन र साझा सामुदायिक सम्पत्तिको निर्माणको दिशामा चाहिँ त्यो गयो कि गएन हैन। निजी सम्पत्तिको उन्मूलनको दिशामा त्यो छ कि छैन र सामुदायिक सम्पत्ति समाजको सम्पत्तिको वृद्धिको दिशामा चाहिँ त्यो छ कि छैन हैन। नत्र भने चाहिँ पुँजीवाद र चाहिँ समाजवादलाई, पुँजीवाद र मार्क्सिय समाजवादलाई चाहिँ अन्तर केले गर्ने त समाजलाई भन्यो भने निजी सम्पत्ति नै एउटा त्यस्तो नाभी हो, निजी सम्पत्ति नै एउटा त्यस्तो चिज हो जसले चाहिँ पुँजीवाद र चाहिँ पुँजीवादतिरको यात्रा वा चाहिँ वैज्ञानिक समाजवादतिरको यात्राको प्रस्थान बिन्दुको काम गर्छ। हामीले निजी सम्पत्तिमा आधारित हो भने त्यो पुँजीवादतिर अगाडि बढ्यो भनेर बुझ्नुपर्ने हुन्छ। जस्तो भनौँ न नेपाल धनी बनाउने भने, नेपाल धनी बनाउने, जलविद्युतमा लगानी गर्ने इत्यादि गर्ने भने त्यसबाट हुन्छ के त हो, नेपालमा बिजुली बल्ने हामीले भने जस्तै बेच्न पाएछ भने अलिअलि राष्ट्रिय सम्पत्ति पनि कमाउने त हुन्छ। तर भइदिन्छ के भने बिजुली कम्पनीमा चाहिँ सेयर लगानी गर्नेहरूको न सबभन्दा बढी सम्पत्ति बढ्दै जान्छ, आम जनताको बढ्दै जान्छ होइन। भनेपछि निजी सम्पत्ति निश्चित मान्छेको थपिँदै जान्छ, आम मान्छेको थपिने होइन त्यो त। त्यसकारणले गर्दा त्यो पुँजीवाद नै हो हैन। त्यसकारणले गर्दाखेरि निजी सम्पत्तिको उन्मूलनको प्रक्रिया चाहिँ कुनै व्यवस्थाले सुरु गरेकै गरेन अथवा कुन स्तरमा सुरु भयो। एक र चाहिँ निजी सम्पत्तिको उल्टो भनेको राष्ट्रिय सम्पत्ति होइन हैन। पहिलाको समाजवादमा त्यस्तो चर्चा गरियो नि, निजी सम्पत्तिको उल्टो भनेको चाहिँ राजकीय सम्पत्ति हो अथवा सरकारको सम्पत्ति हो भनेतिर लगियो। त्यो कुरा सत्य होइन। सरकार भनेको अथवा राज्य भनेको चाहिँ निजी सम्पत्तिको अझ विस्तारित रूप हो, त्यो सानो होइन। निजी सम्पत्तिको उल्टो नै होइन मार्क्सवादबाट हेर्यो भने हैन। मार्क्सवाद लेनिनवादबाट तपाईँले हेर्नुभयो भने देखिहाल्छ सजिलै कि निजी सम्पत्तिको विस्तारित रूप चाहिँ राज्य होइन। राज्य चाहिँ निजी सम्पत्तिको उल्टो होइन। बरु निजी सम्पत्तिको उल्टो के हो त भने सामाजिक सम्पत्ति हैन। निजीको उल्टो सामाजिक सम्पत्ति हो, सामुदायिक सम्पत्ति हो। त्यसकारणले निजी सम्पत्तिको उन्मूलनको प्रक्रिया र चाहिँ सामुदायिक सम्पत्तिको वृद्धिको प्रक्रिया चाहिँ सुरु भएको छ कि छैन, त्यो चाहिँ समाजवादतिर समाज गएको छ कि छैन भन्ने दोस्रो र एउटा निर्णायक बुद्धि कुरा हो हैन। तेस्रो कुरा चाहिँ त्यो समाजमा शोषणको अन्त्य हुने प्रक्रियाको सुरु भएको छ कि छैन हैन। पैसा कसले कति जम्मा गर्यो, जिडिपी कति बढ्यो त्यो मुख्य कुरा होइन। मुख्य कुरा त शोषण चाहिँ त्यो समाजमा कमजोर हुँदै गएको हैन। पुँजीवाद र वैज्ञानिक समाजवादको बीचको अन्तर के त, एउटा अन्तर के त भने त्यसले किनकि पुँजीको निर्माण अथवा सम्पत्तिको निर्माण भने त आदिम साम्यवादी समाजदेखि हुँदै आएको छ नि, त्यो त ठुलो कुरा भएन हैन। कहिले बढी भयो कहिले कम भयो हैन, वृद्धि भएर नै आएको छ सम्पत्तिको निर्माण वा पुँजीवाद आएपछि पुँजीको निर्माण हैन। त्यो बढ्दै नै गएको छ, त्यो बढ्दै नै जान्छ, त्यो अर्को विषय। बढ्दै गएर समाजवाद हुने, बरु पुँजीको आधारमा अर्को मानिसको श्रम शोषणको प्रक्रिया रोकिएर
रोकिने प्रक्रिया वा कम हुने प्रक्रिया हुने कि नहुने हो। शोषणको प्रक्रिया कम हुन थाल्यो भने त्यो चाहिँ वैज्ञानिक समाजवादी समाजतिर गयो। शोषण चाहिँ कायम छ तर सम्पत्ति चाहिँ बढ्दै गएको छ कि त्यो चाहिँ समाजवादी समाजतिर गएको भएन, त्यो समाजवादी समाज होइन, त्यो पुँजीवादी समाज। त्यसकारण यी आधारभूत कुरालाई मुख्य बनाएर हामीले वैज्ञानिक समाजवादलाई बुझ्नुपर्ने हुन्छ हैन। सबभन्दा पहिले मैले यो कुरा तपाईँको बिचमा राखेँ। अब आयो पाँचौं बुझ्नुपर्ने कुरा चाहिँ के हो, वैज्ञानिक समाजवाद भनेको विश्वव्यापी श्रृङ्खला हैन। जसरी पुँजीवाद भनेको एक देशमा बनाएर एक देशमा मात्रै चलाउने व्यवस्था थिएन हैन, बरु पुँजीवाद भनेको सामन्तवादको विरुद्ध विश्वव्यापी फेनोमेना हो, विश्वव्यापी पर्यावरण अथवा विश्वव्यापी रूपमा हेर्नुपर्ने कुरा हो। किनकि पुँजीवाद सुरु भइसकेपछि सामन्तवादले जतिसुकै कुनामा लुकेर जोगिन्छु भने पनि त्यो संसारभरि जोगिन सक्छ। त्यो ढिलो चाँडो त्यो सामन्तवाद अन्त्य हुन्छ, त्यसको ठाउँ पुँजीवादले लिन्छ भनेको विश्वव्यापी व्यवस्था हो। त्यसै गरी वैज्ञानिक समाजवाद भनेको पनि विश्वव्यापी फेनोमेना। एउटै देशमा हामीले लुकेर हैन खुसखुसु गरेर वा चाहिँ शान्त ढङ्गले कसैलाई नभनिकन अरूलाई छलेर खुरखुर बनाउला भन्ने व्यवस्था होइन हैन। कतिपय साथीहरूको त्यस्तो पनि म सुन्छु कि अब हैन दुनियाँमा जेसुकै भइराख्छ हैन, दुनियाँमा जेसुकै भएर कहीँ मारुन काठुन जेसुकै भइराखुन् हैन, हामी नेपालमा चाहिँ समाज त हामी खुरखुरु यो ढङ्गले बनाउँछौँ भने जसरी सोच्छन् साथीहरू अथवा अभिव्यक्ति गरेर म सुन्छु कयौँ मान्छेहरूले। त्यो कुरा गलत कुरा हो, त्यो कुरा सही कुरा होइन कि जसरी पुँजीवाद विश्वव्यापी रूपमा सामन्तवादमाथिको हस्तक्षेपको प्रक्रिया हो, त्यसै गरी वैज्ञानिक समाजवादी व्यवस्था निर्माणको श्रृङ्खला पनि विश्वव्यापी हो। यो एक देशमा मात्रै होइन, सुरु गर्ने स्वाभाविक रूपमा देशहरूभित्रबाट नै हो। देश देशको सिमानामा श्रमिक वर्गहरू विभाजित छन् भने देशबाट नै सुरु गर्ने, तर त्यो विश्वव्यापी साङ्लोसँग, विश्वव्यापी संरचनासँग, सिलसिलासँग हैन, प्रक्रियासँग त्यो जोडिएको हुन्छ। त्यसकारणले नेपालमा बनाउने होस् वा भारतमा बनाउने होस् वा कुनै पनि ठाउँमा बनाउने, हामी वैज्ञानिक समाजवादतिर जान्छु भनेर कसैले भन्छ, कसैले सोच्छ, कसैले कल्पना गर्छ भने उसले विश्वव्यापी रूपमा चाहिँ कसरी समाजवाद जान्छ त भनेर उत्तर दिन सक्नुपर्छ हैन। विश्वव्यापी रूपमा चाहिँ समाजवाद कसरी जान्छ भनेर उत्तर दिन नसक्ने हो भने अनि नेपालमा मात्रै समाजवाद बनाउँछु अथवा भारतमा मात्रै समाजवाद बनाउँछु कसैले भन्यो भने त्यो चाहिँ ऐतिहासिक भौतिकवादसँग मिल्ने कुरा होइन हैन, कमसेकम मार्क्सवादसँग मिल्ने कुरा होइन। अब पुँजीवादीहरूले त जे नि भन्छन् हैन, यहाँ हामी स्वर्ग बनाइन्छ भन्छ, कहीँ रामराज्य बनाइन्छ भन्छ, त्यो अर्कै कुरा भयो हैन, त्यो भन्नका निम्ति भन्ने कुरा हो, मान्छेलाई उल्लु बनाउनका निम्ति भन्ने कुरा हो। तर मार्क्सवादीहरूले त्यसो भने होइन। मार्क्सवादी लेनिनवादीहरूले भनेको चाहिँ विश्व व्यवस्थाको परिकल्पना गरे, विश्व व्यवस्था चाहिँ कसरी हुन्छ भने हैन। त्यसो हो भने हामीले सोच्दाखेरि जहिले पनि वैज्ञानिक समाजवादको बारेमा सोच्दाखेरि पुँजीवादको विकल्पमा पुँजीवादलाई परास्त गरेर वैज्ञानिक समाजवादी समाज निर्माण गर्ने, यस्तो राज्य व्यवस्था निर्माण गर्ने भनेर सोच्ने हो चाहिँ हामीले आफ्नो देशमा वा एउटा देशको बारेमा मात्रै सोचेर हुँदैन, बरु यो विश्वव्यापी फेनोमेनामा सोच्नुपर्छ हैन। विश्वव्यापी रूपमा नै समाजवादी क्रान्ति कसरी हुन्छ त, विश्वव्यापी रूपमा नै समाज चाहिँ वैज्ञानिक समाजवादी कसरी हुन्छ त भनेर उत्तर दिन सक्नुपर्ने हुन्छ हैन। त्यो उत्तर नदिने हो भने चाहिँ आफ्नो देशको वा आफ्नो गाउँको आफ्नो टोलको मात्रै कुरा गर्ने हो भने चाहिँ त्यो मार्क्सवादी ढङ्गले सोचेको हुँदैन र त्यो आउँदा पनि आउँदैन हैन, त्यो आउने कुरा पनि होइन। त्यसकारणले यी पाँचवटा कुरालाई समाजवादको छलफल गर्दाखेरि तपाईँ युवा साथीहरू वा प्रौढ साथीहरू जो साथीहरू हुनुहुन्छ तपाईँहरूले मेरो सुझाव के हुन्छ भने यी पाँचवटा कुराहरूलाई चाहिँ तपाईँहरूले आधारभूत रूपमा ऐना जसरी अगाडि राखेर मात्रै अनि समाजवादबारेको बहसमा प्रवेश गर्नु जरुरी हुन्छ भन्ने म ठान्छु र मेरो सुझाव त्यही नै हुन्छ। अब आयो, अब यति कुरा मैले आधारभूत प्रसङ्ग सुरु गरेपछि अब म नेपाली समाजको बारेमा चर्चा गर्न चाहन्छु। नेपाली समाजको यो जात व्यवस्थाको खण्डमा आज यसमा छलफल गर्न भ्याउँदैन, किन तपाईँहरूले जे विषय राख्नु भएको छ त्यसमा जाँदा जाँदै 1 घण्टा गइ नै हाल्छ। त्यसकारण त्यो जात व्यवस्थाको खण्डमा हामी अर्को सन्दर्भमा कुरा गरौँला। तर म अहिले सिधै नेपाली समाजको मूल चरित्रको बारेको सन्दर्भबाट प्रवेश गर्छु। नेपाली समाज अहिले कुन स्थितिमा छ त भन्यो भने चाहिँ समाजवादमा जान्छु भन्नेहरूले स्वीकारेको कुरा के हो त भने नेपाली समाज अहिले पुँजीवादी भयो। मूलत यो पुँजीवादी भयो, सामन्तवादी अब छैन। सामन्तवादका कयौं अवशेषहरू छन् तर अब यो मूलत पुँजीवादी भयो भनेर भन्ने गरिएको छ। त्यो भन्दाखेरि चाहिँ एक थरीहरूको विश्लेषण के छ त भन्दाखेरि चाहिँ नेपालमा पुँजीवादी क्रान्ति भयो भन्ने विश्लेषण छ। कसरी भयो भन्यो भने आफ्नै तरिकाले भयो भन्ने उहाँको उत्तर हुन्छ।
आफ्नै तरिका भने के हो भने म एकछिनपछि भन्दा तपाईँहरूले पनि तपाईँलाई थाहा पनि होला, थाहा छँदैछ। तर नेपालमा पुँजीवादी क्रान्ति भयो भनेर भनिन्छ। तर मलाई के लाग्छ सर, मेरो विश्लेषण र हामीले अनुसन्धान गर्दाखेरिको विश्लेषण के हो भने नेपालमा पुँजीवादी क्रान्ति भएन र अहिलेसम्म पनि नेपालमा पुँजीवादी क्रान्ति भएन। पुँजीवादी समाज चाहिँ बन्न पुग्यो हैन, पुँजीवादी समाज चाहिँ बन्न पुग्यो, तर पुँजीवादी क्रान्ति चाहिँ भयो हैन। पुँजीवादी क्रान्ति भएको भए के हुन्थ्यो भने पुँजीवादी क्रान्ति भएको भए सामन्त वर्गसँग लडेर हैन, सामन्त वर्गसँग लडेर उत्पादन गरेर आएको हामीसँग पुँजीपति वर्ग हुन्थ्यो हैन। त्यो उत्पादन गरेर आएको पुँजीपति वर्ग भएको भए त्यसले सामन्त वर्गका तमाम चाहिँ सांस्कृतिक चिजहरूसँग पनि लड्थ्यो र त्यो चाहिँ प्रगतिशील पुँजीपति वर्ग हुन्थ्यो र त्यसले परम्परागत रूपमा भन्ने गरेको राष्ट्रिय पुँजीवाद निर्माण गर्थ्यो। तर नेपालमा पुँजीवादी क्रान्ति भयो। त्यसो भने एउटा प्रश्न उठ्छ, अहिलेसम्म नेपालमा चलेको लोकतान्त्रिक आन्दोलन, कम्युनिस्ट आन्दोलनले चाहिँ गरे चाहिँ के हो त भन्ने प्रश्न उठ्छ हैन। गरेको चाहिँ के हो त भने यसले मूलतः यसले राजनैतिक स्वतन्त्रताको आन्दोलनमा सीमित भयो हैन। तपाईँ 2007 सालको परिवर्तन भन्नुस्, तपाईँ 36 को आन्दोलन भन्नुस्, तपाईँ 46 को परिवर्तन भन्नुस्, त्यसपछि तपाईँ आएर 62-63 को आन्दोलन, जनयुद्ध र अहिलेको संविधानसम्म जाँदाखेरि यसले मूलभूत रूपमा नेपाली समाजको आर्थिक प्रश्न हल गर्न सक्यो। यसले भूमि सुधारको कुरा पनि कहिले पनि गरेन। यसले एउटै काम गरे हो, विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि 16 सालमा क क्लासको वीरता गर्ने हेलो हजुर ठीक छ भाइ, ठीक छ। के प्रब्लम आज जस्तो है, एकछिन रोक्नुपर्छ पर्दैन दाइ, कन्टिन्यू भनौँ भन्नु दाइ, सुरु गरौँ। तर म भन्दै थिएँ कि नेपालको लोकतान्त्रिक वा कम्युनिस्ट आन्दोलनले त्यस कारणले मूलभूत रूपमा यसले गरेको के हो त भन्यो भने राजनैतिक स्वतन्त्रताको प्राप्तिमा यो आधारभूत सीमित बन्न पुग्यो हैन, सीमित बन्न पुग्यो। त्यसकारणले नेपालको चाहिँ पुँजीवादी क्रान्ति चाहिँ नेपालमा सम्पन्न हुन सकेन। तर समाज पुँजीवादी चाहिँ भयो। कसरी पुँजीवादी भयो, कसरी पुँजीवादी भयो भने नेपालमा चाहिँ विदेशी पुँजीवादको हस्तक्षेपका कारणले चाहिँ नेपाली समाज चाहिँ पुँजीवादी समाज बन्न पुग्यो हैन। नेपाली समाज त्यसरी बन्न पुग्यो। अब यहाँ रोचक तथ्य के छ त चाहिँ नेपाली समाजको पुँजीपति वर्गको मूल हिस्सा चाहिँ अहिले कहाँबाट बन्यो त? पुँजीवादी क्रान्ति नभएपछि चाहिँ पुँजीपतिहरू चाहिँ कहाँबाट आए त भनेदेखि चाहिँ नेपालको सामन्त वर्ग नै पुँजीपति वर्ग बन्न आयो हैन। पुँजीवादी क्रान्ति हुँदाखेरि चाहिँ सामन्त वर्गलाई परास्त गरेर नयाँ वर्गको रूपमा पुँजीपति वर्ग आउने हो। तर नेपालमा चाहिँ सामन्त वर्गलाई आर्थिक रूपमा पनि सत्तामा पनि पराजित गरेर चाहिँ पुँजीपति वर्ग उदाएको होइन हैन। बरु नेपालमा चाहिँ सामन्तहरू नै विदेशी साम्राज्यवादी पुँजीसँग साँठगाँठ गर्दै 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 अनि आफ्नो खेतीपाती बेच्दै इत्यादि इत्यादि गर्दै उनीहरू नयाँ पुँजीपति बनेका हुन् हैन नेपालमा। भनिसकेपछि त्यो सङ्घर्ष नगरिकन, उत्पादन पनि नगरिकन र सामन्त वर्गसँग सङ्घर्ष पनि नगरिकन, बरु उत्पादन पनि नगरिकन र आफै सामन्तहरू विदेशीहरूसँगको साँठगाँठबाट पुँजीपति बनेको हुनाले यो पुँजीपति वर्ग चाहिँ दलाल पुँजीपति वर्ग बन्यो हैन। दलाल पुँजीपति वर्ग अथवा यसले उद्योग गर्दैन भने पनि उद्योग सामन्तले उद्योग किन गर्ने, सामन्तले उद्योग किन गर्ने,
गर्दै गर्दै थियो त। तर पुँजीपति चाहिँ बन्न बाध्य भयो कि पुँजीपति बनेन भने आजको युग अनुसारको प्रगति नहुने भयो। त्यस कारणले ऊ पुँजीपति बन्न आयो होइन। कुत उठाएर खानुको सट्टा ऊ चाहिँ मजदुरलाई जोत्छु भन्न आइपुग्यो। त्यस कारण सामन्तहरू नै पुँजीपतिमा आइपुग्यो। यो सामन्त वर्गसँग लडेर नआएको हुनाले यो चाहिँ राष्ट्रिय पुँजीपति पनि बन्ने सम्भावना भएन, तर यो दलाल पुँजीपति वर्ग बन्न पुग्यो। यसले उत्पादनमा ध्यान नदिने बरु यो दलाली गरेर पैसा जो गर्नेतिर यो गयो। त्यसकारणले नेपालमा राष्ट्रिय पुँजीपति वर्ग जो बन्न खोजेको थियो त्यो नष्ट भयो। अब नेपालमा राष्ट्रिय पुँजीपति वर्ग छ त अहिले भन्यो भने आधारभूत रूपमा वर्गको रूपमा राष्ट्रिय पुँजीपति वर्ग छैन। कोही मान्छे राष्ट्रिय पुँजीपति रूपमा व्यक्तिको रूपमा कोही होलान्, त्यो अर्को कुरा भयो। तर मूलभूत रूपमा वर्गको रूपमा होइन, राष्ट्रको अर्थतन्त्रलाई नेतृत्व गर्न सक्ने हैसियतको वर्गको रूपमा चाहिँ राष्ट्रिय पुँजीपति वर्ग अब नेपालमा छैन। हुन त अब मध्यम वर्गलाई पनि राष्ट्रिय पुँजीपति वर्गको सैद्धान्तिक व्याख्याभित्र राखिन्छ, तर मध्यम वर्गको तल्लो हिस्सा त राष्ट्रिय पुँजी निर्माणको चाहिँ मूल कडी बन्दैन, त्यो त त्यसको फलोवर मात्रै बन्दछ होइन। त्यसका मुख्य राष्ट्रिय पुँजीपति वर्गको माथिल्लो हिस्सा जसलाई भनिन्छ त्यो चाहिँ वर्गको रूपमा अब नेपालमा छैन। अब यहाँबाट सुरु हुन्छ नेपालको कथा होइन। नेपालको कथा नेपाली समाज चाहिँ यहाँ धेरैले भन्ने गर्छन् कि नेपालमा जनवादी क्रान्तिको दुईटा कार्यभार थियो होइन। एउटा कार्यभार चाहिँ राजतन्त्रलाई अन्त्य गर्ने, अर्को कार्यभार चाहिँ किसानहरूलाई मुक्त गर्ने भन्ने जुन कुरा छ त्यो चाहिँ होइन, त्यति मात्रै होइन। त्यो चाहिँ क्लासिकल्ली पनि गलत कुरा होइन। माओ सेतुङले त एउटा लेखेर भन्नुभएको छ नि त, मतलब अर्ध सामन्ती र अर्ध उपनिवेशी मुलुकमा हाम्रो जस्तो देशमा चीनको पनि नेपालको पनि भन्दाखेरि चाहिँ दुई ठुला पहाडहरू छन् होइन। एउटा चाहिँ सामन्तवादको पहाड, अर्को चाहिँ साम्राज्यवादको पहाड होइन। भनेपछि अर्ध औपनिवेशिक भने के त, साम्राज्यवादसँग लड्नुपर्छ भने होइन। त्यस कारण नेपालको समाजमा पुँजीवादी क्रान्ति नभएको हुनाले भइदियो के त भन्दाखेरि साम्राज्यवादसँगको लडाइँ चाहिँ जस्ताको तस्तै भएको। हामी तथ्यहरू हेरे पनि थाहा पाउँछौँ। 1950 को सन्धि होइन, त्यसपछि आएर चाहिँ गोर्खा भर्ती सन्धि, त्यसपछि आएर महाकाली सन्धि लगायत जति सन्धि असमान सन्धि सम्झौताहरू छन् त्यो कुनै पनि परिवर्तन भएन नि, कुनै पनि राजनीतिक परिवर्तन हुँदाखेरि। राजनीतिक परिवर्तनपछि असमान सन्धिहरू थपिँदै गए, तर त्यो असमान सन्धिहरू चाहिँ कुनै खारेज हुने वा त्यो संशोधन हुने वा चाहिँ नेपाली जनताको हितमा संशोधन हुने, नेपाल राष्ट्रको हितमा संशोधन हुने दिशामा गएन। त्यो भने के त भन्दाखेरि नेपालमा पुँजीवादी क्रान्ति सम्पन्न भएन भने त पुँजीवादी क्रान्ति सम्पन्न हुनका निमित्त एउटा सामन्तवादलाई अन्त्य गर्नु पर्यो, अर्को साम्राज्यवादी शोषणलाई अन्त्य गर्नु पर्यो। सामन्तवाद भित्रै राजतन्त्र पनि आउँछ, किसानलाई स्वतन्त्र गर्ने कुरा पनि आउँछ। त्यो चाहिँ नेपालमा पुँजीवाद हावी भएको हुनाले त्यो सकियो। तर वैदेशिक हस्तक्षेप अथवा साम्राज्यवादीको जो पहाड थियो त्योसँग लड्ने, त्योसँग विजयको यात्रा वा त्योसँग लड्ने कार्यभार चाहिँ अहिलेसम्म पनि पुरा हुन सकेको छैन, पुरा भएन। त्यसकारण नेपालमा पुँजीवादी क्रान्ति भयो भने क्लासिकल्ली जो भन्ने गरेको छ पुँजीवादी क्रान्ति भयो भने त्यो कुरा सत्य होइन। पुँजीवादी क्रान्ति भएन र पुँजीवादी क्रान्ति भएन, तर चाहिँ नेपाली समाज फेरि पुँजीवादी त हुनु पुग्यो होइन। किनकि यसको वर्चस्वशाली वर्ग त पुँजीपति वर्ग बन्न पुग्यो होइन। हामीले फालेको राजतन्त्र पनि त्यो पुरै सामन्ती मात्रै कहाँ थियो र, त्यो त्यसको मुख्य चरित्र त दलाल पुँजीपति थियो। किन ठुला ठुला होटेलमा लगानी गर्ने, ठुला ठुला चाहिँ चुरोट कारखानामा लगानी गर्ने होइन, बेलायती ब्रिटिस टोबाको ल्याउने, इन्डियन टोबाको ल्याउने, अनि यहाँ चुरोट कारखाना खोल्ने लगायतका कुरा त्यसले त गरिरहेको थियो। भनेपछि त्यो दलाल पुँजीपति भइसकेको थियो नेपालको राजतन्त्र र त्योसँग पुरानो सामन्ती लेगासी पनि थियो। त्यो सामन्त वर्गीय संस्था मात्रै थिएन होइन। यसरी हेर्दा नेपालमा चाहिँ दलाल पुँजीपति वर्ग नै हर्ताकर्ता र सत्तामा नेपालमा पुगेको भन्ने कुरा हामी प्रश्न हुन्छौँ कि नेपालमा पुँजीवादी क्रान्ति भएको होइन, बरु पुँजीवादी समाज मात्रै बन्न पुगेको। जसरी भारतमा पुँजीवादी क्रान्ति कहिले पनि भएन, तर भारत पुँजीवादी देश चाहिँ बन्न पुग्यो होइन। सामन्तहरू नै पुँजीपति बनेर पुँजीवादी देश चाहिँ बन्न पुग्यो। यस्तो देशमा चाहिँ यसको चरित्र चाहिँ के हुँदो रहेछ त भने पुँजीवादी क्रान्ति नगरिकन नभइकन बनेको पुँजीवादी समाजमा चाहिँ सामन्तवादी समाजको सम्पूर्ण संस्कृति जस्ताको तस्तै आउँदो रहेछ होइन। जात व्यवस्थाको कुरा त्यही होइन। हिजोको सामन्तहरूको अधीनमा नै जात व्यवस्थामा आधारित समाज चलिरहेको थियो। ती सामन्तहरू नै पुँजीपति बन्न आएको हुनाले उनीहरूको पुरानो संस्कृति, संरचना, सोच्ने विचारधारा पनि सँगै लिएर आए र पुँजीवादी समाज पनि स्वयं जात व्यवस्थामा आधारित बन्न पुग्यो। यहाँका वर्गहरू पनि जात व्यवस्थाबाट प्रभावित बन्न पुग्यो। मैले गर्ने गरेको विश्लेषण यहाँनिर हो, यसो म थप जान्न, आजकै विषयतिर जान्छु। अब सामन्तहरू चाहिँ नै पुँजीवादी समाजमा आएको हुनाले अब अहिले हामी धेरैले भन्यौँ कि नेपाली समाज चाहिँ दलाल पुँजीवादी समाज भयो।
दलाल पुँजीवादी समाज भयो भनेको चाहिँ के हो त त्यसो हैन? दलाल पुँजीवादी समाज भयो भनेको चाहिँ नेपालको शासनमा सत्ताका मूलभूत अङ्गहरू चाहिँ दलाल पुँजीपति वर्गले कब्जा गर्यो भने होला। हिजो सामन्तवादी समाज भने के हो त भने सामन्तवादी समाजको राज्य सत्ता, राज्यका प्रमुख अङ्गहरू, अर्थतन्त्र, संस्कृति सबैमा चाहिँ सामन्त वर्गले कब्जा गर्यो भनेपछि त्यो सामन्तवादी समाज हुने हो। ठीक त्यसै गरी अहिले दलाल पुँजीपति वर्ग नै र दलाल पुँजीवादी समाज नेपाली समाज बन्यो भनेको अर्थ के हो त? यसको सिधा अर्थ के निस्किन्छ त? फेरि दलाल पुँजीपति वर्गका प्रतिनिधिहरू नै राज्यका मुख्य अङ्गहरूमा बसेका छन् अथवा उनीहरूको नै कब्जा छ र दलाल पुँजीपति वर्ग नै नेपालको शासन सत्ताको मुख्य बागडोर सम्हालिराखेका छ भन्ने निष्कर्ष निस्कन्छ। सरल निष्कर्ष यही नै निस्कन्छ, यहाँभन्दा बढी अर्को केही पनि निस्किँदैन। अब आयो त्यो दलाल पुँजीपति वर्ग सत्तामा छ भनिसकेपछि चाहिँ अब अहिले नेपालमा बनिरहेको सरकार चाहिँ के हो त? त्यसमा किन नेपालको आधारहरू, समाजवादको आधारहरू भनेर तपाईँले शीर्षक राखेका हुनाले म यो विषयमा प्रवेश गर्छु। त्यसपछि नेपालको सरकार चाहिँ के हो त हैन? किनकि दलाल पुँजीवादी समाज छ, हामीले सबैले स्वीकार्यौँ, धेरैले स्वीकार्यौँ। दलाल पुँजीवादी समाज छ भनेको मतलब हो दलाल पुँजीपति वर्गको हातमा नै नेपालको सत्ताको मुख्य बागडोर छ, उनीहरूकै कब्जामा छ भनेर स्वीकार्नु त सत्य कुरा त्यही नै हो हैन? त्यसो हो भने नेपालमा बनेको अहिले सरकार चाहिँ के हो? नेपालमा बनेको सरकार कि त दलाल पुँजीपति वर्ग नै हर्ताकर्तामा भएको हुनाले त्यसका प्रतिनिधिहरू नै सरकारमा छन् भन्नु पर्यो। एउटा निष्कर्ष त्यो निस्किन्छ। होइन भने दलाल पुँजीपति वर्गसँग सङ्घर्ष गर्ने श्रमिकहरूको प्रतिनिधिको सरकार छ भन्नु। दुईटा बाहेक त अर्को केही निष्कर्ष निस्किँदैन। यो दुईटा बाहेक अर्को निष्कर्ष निस्किँदैन। अब यदि यो दलाल पुँजीपति वर्गसँग सङ्घर्ष गर्ने श्रमिकहरूको प्रतिनिधिको सरकार छ हो भने त्यस्तो प्रतिनिधिको सरकारलाई चाहिँ दलाल पुँजीपति वर्गले चाहिँ हस्तक्षेप किन गर्ने? किनकि दलाल पुँजीपति वर्गको सत्ता छ भन्नुको मतलब त सेनामा उसको पकड छ, उसको चाहिँ पुलिसमा पकड छ, न्याय क्षेत्रमा पकड छ हैन, उद्योग क्षेत्रमा पकड छ अथवा अर्थ क्षेत्रमा पकड छ, सबै क्षेत्रमा पकड छ भने हो। यो त सामान्य राजनीति अर्थशास्त्र बुझ्ने मान्छे सजिलै बुझ्ने कुरा हो। पछि यदि अहिलेको सरकार चाहिँ दलाल पुँजीपति वर्गसँग साँठगाँठ गर्ने सरकार होइन र यो चाहिँ सर्वहारा श्रमिक जनताको प्रतिनिधित्व गर्ने सरकार हो भने त दलाल पुँजीपति वर्गसँग कठोर सङ्घर्ष सुरु हुनुपर्ने हुन्छ नि हैन? कठोर सङ्घर्ष सुरु हुनुपर्ने हुन्छ कि त्यो त वर्ग सङ्घर्षको उच्चतर रूप हुन्छ नि। किन उच्चतर रूप हुन्छ त भनेदेखि सत्ता त सबभन्दा माथिको उच्चतर रूप हो हैन? एउटा कारखानामा हडताल गरिरहेको कुरा त होइन। त्यो त सत्तामा पुग्ने सरकार बनाउने र सम्पूर्ण कुरा सम्हाल्ने भनेको त त्यो त वर्ग सङ्घर्षको सबभन्दा उच्चतम ठाउँमा पुग्या हो। वर्ग सङ्घर्षको उच्चतम ठाउँमा पुग्दा त्यहाँ दलाल पुँजीपति वर्ग र श्रमिक वर्गको प्रतिनिधिको बिचमा सङ्घर्ष किन हुँदैन? त्यसो भए सङ्घर्ष त कहीँ पनि छैन। सङ्घर्ष त कहीँ पनि छैन, बरु त्यसको ठिक उल्टो चाहिन्छ। ठिक उल्टो के छ त भने सबभन्दा खुसी मान्छेहरू को छ त भने दलाल पुँजीपति वर्गका प्रतिनिधि पात्रहरू चाहिँ सबभन्दा बढी खुसी देखिए। अहिले किनकि विदेशी सामान झिकाउने, ठेक्कापट्टा लिनेदेखि लिएर सबै कुरामा यहाँसम्म कि चकलेट निर्यात गर्ने कुरामा समेत उनीहरू त खुसी देखिए हैन? खुसी देखिए मात्रै होइन कि त्यस्तो त्यो प्रकरण त्यो सरकारलाई सहयोग गर्ने र त्यो सरकारलाई कमिसन बुझाउने सन्दर्भमा पनि उनीहरूको साँठगाँठ शानदार ढङ्गले भएको देखियो। शानदार ढङ्गले भएको देखियो किनकि यो मैले आरोप लगाएको किनकि सरकारमा बस्नेहरूले नै भनेको कुरा हो हैन? सरकारमा बस्नेहरूले नै यो त पुरै मन्त्रालय चाहिँ दलालहरू चाहिँ कब्जामा रहेछ। पछि दलालहरूको कब्जामा छ भने श्रमिक वर्गको प्रतिनिधिलाई चाहिँ फेरि आरामसँग काम गर्ने अवसर कसरी दिन्छ त? यो कसरी मिल्छ त? के श्रमिक वर्गको स्वार्थ र दलाल पुँजीपति वर्गको स्वार्थ एउटै बन्ने दिन संसारमा आउँछ त कहिले? अथवा नेपालमा अहिले आइसक्यो त? आयो भने कसरी आयो त? त्यो त आउनु सक्ने कुरा होइन। त्यसकारण यहाँ वर्ग सङ्घर्ष किन छैन त? किनकि हामी सबैलाई थाहा छ संसारमा कि दुई तरिकाले चाहिँ
संसारमा चाहिँ समाजवाद ल्याउनेहरू सरकारमा 3 तरिकाले गए हैन, 2 तरिकाले गए भन्नुस्। मूलत एउटा लडेर सत्ता जितेर गए हैन, उनीहरू पछि हारे होला, बिग्रे होला, त्यो इत्यादि कुरा त लडेर जितेर गए। अर्को चाहिँ चिलीमा जस्तो, इन्डोनेसियामा जस्तो, भारतको केरलामा जस्तो, पश्चिम बङ्गालमा जस्तो उनीहरू चुनावको माध्यमबाट त्यहाँ पुगे। तर चुनावको माध्यमबाट पुगेकाहरू चिली र चाहिँ इन्डोनेसिया सबैलाई मारियो, किन पुरानो सत्ताधारी वर्गले सबैलाई हजारौंको संख्यामा मारेर सिद्धायो हैन। केरला र पश्चिम बङ्गालकाहरूलाई चाहिँ भित्रै उनीहरूलाई नै पुँजीपति वर्गमा रूपान्तरण गर्यो। ती समाजवादीमा जान्छु भन्नेहरूलाई नै पुँजीपति वर्गमा रूपान्तरण गरेर ती आन्दोलन सिद्धियो अथवा सत्ताच्युत पनि भए, तिनीहरू नामेट पनि भए। भनेपछि किन वर्ग सङ्घर्ष त अनिवार्य छ त्यहाँ त, वर्ग सङ्घर्ष त अनिवार्य छ नि। किनकि वर्ग सङ्घर्ष हुँदैन भनेर सोच्ने भन्छ त्यो कुरा मिल्छ। त्यसो भने त मार्क्सवादी नहुनु पर्यो, मार्क्सवादको सिद्धान्त छोडिदिनु पर्यो। मार्क्सवादलाई मान्ने हो भने त वर्ग सङ्घर्ष चर्किँदै जाँदा सबभन्दा बढी कहाँ चर्किन्छ त भनेको सत्ता प्राप्ति हुने अन्तिम बिन्दुमा उत्कर्षमा पुग्ने हो। अब अन्तिम बिन्दुको उत्कर्षमा पुग्दाखेरि त्यहाँ वर्ग सङ्घर्ष नै छैन भनेपछि त अब यहाँ प्रश्न उठ्छ। यहाँ प्रश्न यसरी उठ्छ कि दलाल पुँजीपति वर्गको सत्ता र व्यवस्थाकै अङ्ग बनेर दलाल पुँजीपति वर्गलाई नष्ट गर्ने वा त्यसको खिलाफमा वैज्ञानिक समाजवाद ल्याउने भन्ने कुरा चाहिँ सम्भव कुरा होइन भन्ने निष्कर्ष निस्कन्छ। त्यो सम्भव कुरा होइन, त्यो संसारमा कहीँ भएको कुरा पनि होइन, त्यो हुन सक्ने कुरा पनि होइन। किनकि उसकै व्यवस्था, उसकै तजबिज, उसकै अन्तर्राष्ट्रिय सम्बन्ध, किन नेपालमा अहिले बनाएको अन्तर्राष्ट्रिय सम्बन्ध, साम्राज्यवादसँग अन्तर्राष्ट्रिय सम्बन्ध बनाएको के नेपालका वैज्ञानिक समाजवाद वा समाजवादीहरूले हो त? त्यो त होइन। अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूसँग सम्बन्धको सारा प्रपञ्च रचेको भनेको त दलाल पुँजीपति वर्गले हो। त्यो दलाल पुँजीपति वर्गले नै बनाएको समग्र साम्राज्यवादी प्रपञ्चभित्र नै बसेर अनि दलाल पुँजीपति वर्गको विरुद्ध लड्न सकिन्छ भनेर सोच्ने विचारधारा कहाँबाट सफल होस् त? कसरी मिल्छ त? त्यो सबभन्दा पहिले त तार्किक रूपमा मिल्नु, सैद्धान्तिक रूपमा मिल्नु पर्यो, अनि व्यवहार हेर्ने कुरा होइन। त्यस कारणले मेरो निष्कर्ष, मेरो विश्लेषण के हो त? मेरो विश्लेषण के हो त भने पुँजीवादी अथवा दलाल पुँजीवादी सत्ताका यन्त्रहरूभित्र नै उनीहरूलाई मनपर्ने गरी बसेर होइन, उनीहरूलाई स्वीकार हुने गरी बसेर चाहिँ त्यो दलाल पुँजीवादी व्यवस्थालाई बदल्छु र त्यहाँ भित्रबाट वैज्ञानिक समाजवाद चाहिँ ल्याउँछु भनेर कसैले सोच्छ भने या त बौद्धिक रूपमा निकै ठुलो खडेरीबाट मात्र त्यस्तो कुरा जन्मिन्छ हैन, या त चाहिँ निकै ठुलो बैमानीबाट त्यस्तो कुरा जन्मिन्छ हैन, नत्र भने अरू कुराबाट जन्मिन सक्दैन। त्यो सम्भव छैन हैन, त्यो सम्भव हुने कुरा नै होइन। त्यसकारणले यसरी हेर्यो भने अब यहाँनिर आउँछ कुरा, यहाँनिर आउँछ कि अब फेरि राष्ट्रिय पुँजीपति वर्ग बनाउने भन्ने कुरा आउँछ, आइराखेको छ नि त, स्पष्ट आइराखेको छ राष्ट्रिय पुँजीपति वर्ग अब बनाउने। अब अझ भन्दा त कहाँ आयो त आउँछ त कुरा भन्दाखेरि चाहिँ यिनै दलाल पुँजीपति वर्गलाई रूपान्तरण गरेर राष्ट्रिय पुँजीपति वर्ग बनाउने भन्नेसम्मको निष्कर्ष आउँछ। अब मार्क्सवाद र लेनिनवादको कोणबाट हेर्दा, मार्क्सवादी लेनिनवादी कोणबाट हेर्दा के संसारमा कुनै त्यस्तो वर्ग छ जसलाई सिङ्गै गैर प्रगतिशील वर्ग छ, त्यस्तो कुनै जसलाई गैर प्रगतिशील वर्ग सिङ्गैलाई प्रगतिशील वर्ग बनाउन सकिन्छ? के मार्क्सवादसँग छ यो विश्लेषण? त्यो वर्गभित्र एकाधजना मान्छेलाई प्रगतिशील बनाउन सकिन्छ, त्यो सम्भव। एङ्गेल्स आएको जसरी हैन, गौतम बुद्ध घरबाट निस्किया जसरी हैन, त्यो बनाउन सम्भव छ। तर सिङ्गै प्रतिगामी वा यथास्थितिवादी वा प्रतिक्रियावादी वर्गलाई रूपान्तरण गरेर प्रगतिशील वर्ग बनाउन सम्भव छैन। त्यो संसारमा हुने कुरा वर्ग सङ्घर्षको सिद्धान्तको बिल्कुल आधारभूत मार्क्सवादको कख विरोधी कुरा हो, त्यो हुन सक्ने कुरा हो। किनकि दलाल पुँजीपति वर्ग भनेको प्रतिक्रियावादी वर्ग हो, राष्ट्रिय पुँजीपति वर्ग भनेको प्रगतिशील वर्ग। अब दलाल पुँजीपति वर्ग पुरैलाई रूपान्तरण गरेर, त्यो पनि कसले रूपान्तरण गर्ने भन्दाखेरि मार्क्सवादीहरूले रूपान्तरण गर्ने भन्ने छ यहाँ आयो हैन। मलाई त्यस्तो लाग्छ, मार्क्सवादीहरूले रूपान्तरण गर्ने। मार्क्सवादीहरू भनेको चाहिँ दलाल पुँजीपति वर्गको विरोधी, अनि विरोधीहरूले चाहिँ दलाल पुँजीपति वर्गलाई रूपान्तरण गरेर के बनाउने त भन्दाखेरि चाहिँ प्रगतिशील राष्ट्रिय पुँजीपति वर्ग बनाउने भन्ने जब व्याख्या आउँछ
जब त्यस्तो अवधारणा आउँछ भने यो चाहिँ साह्रै नै गडबड कुरा हो, यो मिल्ने कुरा होइन। मार्क्सवादको कुनै पुस्तक, कुनै अवधारणा, कुनै कखबाट हेर्दाखेरि सिङ्गै प्रतिक्रियावादी वर्गलाई रूपान्तरण गरेर प्रगतिशील वर्ग बनाउन सम्भव छैन। पुँजीपति वर्ग होस् वा सामन्त वर्ग, कसैलाई पनि सिङ्गै वर्गलाई त्यो हुने कुरा नै होइन। जसरी सिङ्गै मजदुर वर्गलाई पुँजीपति वर्गमा रूपान्तरण गर्न सकिन्छ, होइन? सिङ्गै मजदुर वर्गलाई पुँजीपति वर्गमा रूपान्तरण गर्न सकिन्छ, सिङ्गै सामन्त वर्गलाई किसान वर्गमा रूपान्तरण गर्न सकिन्छ, सिङ्गै पुँजीपति वर्गलाई श्रमिक वर्गमा रूपान्तरण गर्न सकिन्छ। त्यसै गरी दलाल पुँजीपति वर्गलाई त्यो पनि सम्झाइ बुझाइ गरेर अथवा त्यो पनि उसका विरोधीहरूले शान्तिपूर्ण ढङ्गबाट, उसका विरोधीहरूले शान्तिपूर्ण ढङ्गबाट, शान्तिपूर्ण सम्झाइ बुझाइ भने सम्झाइ बुझाइ गरेर अनि उनीहरूलाई चाहिँ प्रगतिशील राष्ट्रिय पुँजीपति वर्ग बनाउने भन्ने कुरा चाहिँ यो सैद्धान्तिक रूपमा पनि कतै पनि मिल्दैन। यो कुरा मिल्ने कुरा पनि होइन। दुनियाँमा अहिलेसम्म त्यस्तो हुने कुरा पनि होइन, भएको कुरा पनि होइन र व्यवहारिक रूपमा त त्यो असम्भव कुरा भइहाल्यो। दुश्मन चाहिँ अब हामीले भने वर्गमा रूपान्तरण भन्ने कुरा कहाँबाट हुन्छ? त्यो दुश्मनले त आफ्नो काम गर्छ नि, दुश्मनले त हामीलाई सिद्धाउने काम गर्छ, आफ्नो काम गर्छ, षड्यन्त्र गर्छ। हामीले भनेको वर्गमा कहाँ रूपान्तरण हुन आउँछ त नि? त्यो आउँदैन त्यो त एउटा कुरा। त्यस कारणले यो अवधारणा गलत छ। यसरी सोच्यो भने हामी वैज्ञानिक समाजवादतिर गइरहेका हुन्छौँ। बरु दलाल पुँजीपति वर्गले जता लान चाहन्छ त्यता गइरहेका चाहिँ हामी हुन्छौँ, होइन? त्यस कारण वर्ग, सिङ्गै वर्गलाई रूपान्तरण गर्न सम्भव छैन। अर्को कुरा आउँछ यहाँ कि नेपालमा फेरि राष्ट्रिय पुँजीवाद निर्माण गर्ने भन्ने कुरा छ। नेपालमा अब फेरि राष्ट्रिय पुँजीवाद अथवा पुँजीवादी क्रान्तिबाट बन्ने जस्तो राष्ट्रिय पुँजीपति वर्ग बनाउन सम्भव नै छैन। किन सम्भव छैन भने हिजो एकाधिकार पुँजीवादको तेस्रो चरण, होइन? पहिलो पुँजीवादको चरण मर्केन्टाइल भन्यो, अहिले व्यापारिक पुँजीवाद भन्यो, दोस्रो चरण औद्योगिक प्रगतिशील पुँजीवाद भन्यो, तेस्रो चरण लेनिनहरूले व्याख्या लिएर आउनुभयो कि यो एकाधिकार पुँजीवाद हो, वित्तीय पुँजीको मूल सरकार हो भनेर आयो। तर त्यो चरणमा अथवा लेनिनहरूले व्याख्या गरेको एकाधिकार पुँजीवादको चरणमा चाहिँ के सम्भव थियो त भने एकाधिकार पुँजीवाद चाहिँ उत्पीडित राष्ट्रहरूमा आउँदा राष्ट्रिय पुँजीपति वर्गलाई ध्वस्त पार्न आउँथ्यो। एकदम याद गर्नु होला, एकदम अध्ययन पनि गरौँ हामी सबै मिलेर कि एकाधिकार पुँजीवादको चरित्र के हो त भने त्यो उत्पीडित राष्ट्रहरूका राष्ट्रिय पुँजीपति वर्ग र राष्ट्रिय पुँजीलाई त्यो नष्ट गर्न आउँथ्यो। कसरी नष्ट गर्न आउँथ्यो भने यहाँ श्री टेक्सटाइल खुलेर कपडा बुनिराखेका हुन्थ्यो, तर भारतको पुँजीपति आएर के गर्थ्यो भन्दाखेरि उसले त्यो श्री टेक्सटाइलको पुँजीपति र त्यो पुँजीलाई नष्ट गर्नका निम्ति सस्तो कपडा नेपाली बजारमा ल्याएर त्यसको निम्ति त्यो श्री टेक्सटाइल ध्वस्त पारिदिन्थ्यो। तपाईँहरूलाई थाहा छ श्री टेक्सटाइल बन्द जस्तै अवस्थामा पुग्यो, नेपालको एउटा ठुलो उद्योग मात्रै पर्थ्यो। त्यसरी नै संसारभरि नै एकाधिकार पुँजीवादले चाहिँ राष्ट्रिय पुँजीपति वर्गलाई ध्वस्त पार्थ्यो। यो लेनिनहरूले व्याख्या गरेको एकाधिकार पुँजीवादको युगमा त्यस्तो थियो। तर आजको पुँजीवाद चाहिँ, विश्व पुँजीवाद चाहिँ लेनिनहरूले व्याख्या गरेको पुँजीवाद होइन। अब हाम्रो बहस यहाँनिर जानु जरुरी छ। लेनिनहरूले व्याख्या गरेको पुँजीवाद एकाधिकार पुँजीवाद हो, जसलाई उहाँले साम्राज्यवाद भन्नु। तर आजको पुँजीवाद त्योभन्दा गुणात्मक रूपमा आफ्नो चरित्र यसले फेरबदल गर्यो र यो चौथो चरणमा गयो। र चौथो चरणको पुँजीवाद कसरी आयो त अहिले भन्दाखेरि यो चाहिँ भूमण्डलीकृत पुँजीवाद भएर आयो। यो भूमण्डलीकृत अथवा एकीकृत वा जेसुकै नाम, भूमण्डलीकृत पुँजीवादको यसको मुख्य गुण के हो त भन्यो भने यसले संसारभरिका पुँजीपतिहरू बहुराष्ट्रिय, परराष्ट्रिय वा विभिन्न निगमहरू मार्फत एकीकृत भएर दुनियाँको पर्यावरण र मजदुर वर्गलाई अथवा श्रमिक वर्गलाई शोषण गर्न आयो। अब यसले राष्ट्रिय पुँजीपति वर्गलाई के गर्यो त भनेदेखि राष्ट्रिय पुँजीपति वर्गलाई आजको भूमण्डलीकृत पुँजीवादले नष्ट गर्न आए। लेनिनको कालमा नष्ट गर्न आउँथ्यो, हैन? नेपालमै पनि पञ्चायत कालको चाहिँ 80 सम्म नष्ट गर्न आउँथ्यो, 1980 सम्म हेर्यो भने नष्ट गर्न आउँथ्यो मूलतः। तब तर नव उदारवाद अन्तर्गत अहिलेको भूमण्डलीकृत पुँजीवाद चाहिँ कसरी आयो त भने राष्ट्रिय पुँजीपति वर्गलाई दलाल बनाउन आयो। दलाल भनेको मिलाउन आयो आफूसँग।
हैन 50 लाख रुपियाँ लिएर एउटा गल्लीमा कोही व्यापारी बसिराखेको छ, राष्ट्रिय पुँजीपति बसिराखेको छ भने विदेशी बहुराष्ट्रिय कम्पनी आउँछ र के भन्छ भने हाम्रो 50 देशमा चाहिँ एउटा चाहिँ भन्नुहोस् न 50 देशमा चाहिँ बिग मार्ट जस्तो कुनै कम्पनी छ, हाम्रो 26 देशमा चाहिँ हाम्रो चाहिँ के मार्ट जस्तो कुनै कम्पनी छ वा त्यस्तै केही बहुराष्ट्रिय कम्पनी छ, तिमी पनि यो 50 लाख रुपियाँ लगानी गर, यो बहुराष्ट्रिय कम्पनीमा आबद्ध हो, तिमी पनि नाफा खाऊ, हामी पनि नाफा खान्छौँ भनेर त्यो 50 लाख वाला राष्ट्रिय पुँजीपतिलाई नष्ट गर्न आएन, बरु आउँदैन अहिले, बरु त्यो 50 लाख वाला राष्ट्रिय पुँजीपतिलाई अन्तर्राष्ट्रिय चाहिँ बहुराष्ट्रिय कम्पनीमा जोडेर त्यसलाई दलाल बनाउन आउँछ आजको पुँजीवाद। त्यसकारणले त्यो पुँजी आजको भूमण्डलीकृत पुँजीवादको चरणले गर्दाखेरि अब राष्ट्रिय पुँजीपति वर्ग जन्माउला भन्यो भने त्यो सम्भव छैन, त्यो असम्भव कुरा हो, अब जन्मिँदैन। किन अर्को कारणमा अझ थप अलिकति राख्छु, त्यो के त भने हिजो राष्ट्रिय पुँजीपति वर्ग टिक्न किन सक्थ्यो त फेरि साम्राज्यवादसँग लडेर भन्दाखेरि उसले के गर्थ्यो त भने एकाधिकार पुँजीवादसँग त्यति प्रचुर मात्रामा साइन्स एन्ड टेक्नोलोजी विज्ञान प्रविधि उसले हात पारिसकेको थिएन, ताकि उसले चाहिँ उत्पीडित राष्ट्रलाई अत्यधिक सस्तोमा छेलो खेलो हुने गरी चाहिँ उसले वितरण गर्न सकोस्, कब्जा गर्न सकोस्, त्यो पनि भइसक्यो। तर आज के भइदियो त विज्ञान प्रविधिको असाधारण विकासका कारणले, विज्ञान प्रविधि नै मूल उत्पादक शक्तिको रूपमा विकसित भइसकेको कारणले आज के हुने भयो त भन्दाखेरि चाहिँ चीनमा उत्पादन गरेको सामग्री, भियतनाममा उत्पादन गरेको सामग्री वा इन्डियामा उत्पादन गरेको सामग्री यहाँ ल्याउनु पर्यो र यहाँको बजार कब्जा गर्नु पर्यो भने यहाँ उत्पादन गरेको उद्योगपतिले भन्दा कयौं गुणा सस्तोमा उसले यहाँ आपूर्ति गर्न सक्छ, कयौं गुणा सस्तो। त्यसकारणले अब भूमण्डलीकृत पुँजीवादसँग राष्ट्रिय पुँजीपति वर्गको रणनीति अन्तर्गत लडौँला भन्यो भने अब सम्भव छ, त्यो असम्भव कुरा। राष्ट्रिय पुँजीपति वर्गको रणनीति अन्तर्गत लड्ने भने त त्यो त जनवादी क्रान्तिको रणनीति अन्तर्गत लड्ने नि हैन, जनवादी क्रान्तिको रणनीति अन्तर्गत लड्ने भने जनवादी क्रान्तिको रणनीति भनेको कुन पुँजीवादका विरुद्ध थियो त? साम्राज्यवादका विरुद्ध थियो त भने उपनिवेशवादी साम्राज्यवादका विरुद्ध थियो। त्यो नवोपनिवेशवादी साम्राज्यवादका विरुद्ध थिएन, त्यो एकाधिकार पुँजीमा आधारित साम्राज्यवादका विरुद्ध थियो हैन, त्यो भूमण्डलीकृत साम्राज्यवादका विरुद्ध थियो। ल मान्नुहोस् नेपालकै एउटा राष्ट्रिय पुँजीपति छ, पैसा भएको मान्छे छ, ऊ अन्तर्राष्ट्रिय सञ्जालमा जोडियो भनेदेखि ऊ अब के गर्नेवाला छैन त, उसलाई के गर्दाखेरि पैसामा फाइदा हुनेवाला छैन भने त्यो अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीबाट हटेर यहाँ नै उद्योग धन्दा खोलेर उनीहरूसँग कम्पिटिसन गरेर जति आम्दानी हुन्छ त्योभन्दा बढी र सजिलैसँग उसलाई बहुराष्ट्रिय कम्पनीको सञ्जालमा बसेर दलाल बन्दाखेरि नै सबभन्दा बढी आम्दानी हुने परिस्थिति आयो भइसकेपछि अब राष्ट्रिय पुँजीपति वर्ग जन्मिन्छ कसरी? हैन, पुँजीवादी क्रान्तिवाला राष्ट्रिय पुँजीपति वर्ग फेरि बनाउँछु भनेर बन्छ कसरी? बन्न चाहे पनि बन्न सक्ने मान्छे छैन, बन्न चाहे पनि कोही असाध्य देशभक्त भएर बन्न चाहे पनि ऊ बन्न सक्छ, ऊ देशभक्त बन्न सक्छ तर राष्ट्रिय पुँजीपति चाहिँ बन्न सक्दैन। सरी, त्यसकारणले राष्ट्रिय पुँजीपति वर्ग फेरि बनाउने भन्ने जो अवधारणा छ त्यसले समाजवादतिर लान सक्दैन, किनकि आजको भूमण्डलीकृत पुँजीवादले त्यो अनुमति नै दिँदैन, त्यो सम्भव नै छैन हैन, त्यो सम्भव नै छैन। र अर्को कुरा पनि साथीहरूले अध्ययन गर्दा पनि हुन्छ विश्वव्यापी रूपमा कि आज संसारभरि राष्ट्रिय पुँजीपति वर्ग भन्ने नै छैन। आज संसारभरि अन्धराष्ट्रवादी सोच बोकेका पुँजीपतिहरू होला, त्यो अर्को विषय हो, राष्ट्रिय पुँजीपति होइन। तर राष्ट्रिय पुँजीपति भन्ने नै छैन अहिले संसार। अहिले त ग्लोबलाइज भन्छौँ नि त हामी हैन, अथवा यो त कर्पोरेट पुँजीवाद छ। कर्पोरेट पुँजीवादको कुनै देश भन्ने नै, कर्पोरेट पुँजीपतिको कुनै देश भन्ने नै। हजुर दाइ, अब यसलाई अलि निष्कर्षतिर लैजानु पर्ला, कति प्रश्नहरू लिनुपर्छ, त्यही भएर अब निष्कर्षतिर लैजाउँ। ल तपाईँहरूको समय भएको हुनाले म सक्नेतिर जान्छु। त्यसकारण अहिले संसारभरि राष्ट्रिय पुँजीपति भन्ने नै छैन हैन। विकसित भनिएका पुँजीवादी देशहरूका ठुला पुँजीपतिहरू भनेका त्यही त कर्पोरेट पुँजीपतिहरू नि। कर्पोरेट पुँजीपतिको कहाँ राष्ट्र भन्ने हुन्छ र? हुँदैन। उनीहरूलाई कुन देशमा कुन देशलाई कुन बेला च्यापेर कुन देशलाई कुन बेला लगानी गरेर फाइदा हुन्छ त्यो गर्ने भने घरकै कुरा भयो।
तर चाहिँ त्यो राष्ट्रिय पुँजीपति भन्ने छैन। अब पनि हामीले फेरि राष्ट्रिय पुँजीपति बनाएर अनि समाजवादतिर जाने भन्ने जुन कुरा छ त्यो कुरा ऐतिहासिक भौतिकवाद अनुसार आजको पुँजीवादको चरित्र अनुसार मिल्दैन। त्यसो भएको हुनाले म अब तपाईँले बिटमार्क भने हुनाले म अब बिटमार्कतिर जान्छु कि समाजवादी क्रान्तिको त्यस कारणले यो बाटो अहिले नेपालमा संसदीय व्यवस्थाभित्रबाट समाजवादमा जाने भन्ने कोर्समा जो छलफल भइरहेको छ त्यो कोर्स ठिक छैन। त्यो पुँजीवादी नै बन्ने भनेको र त्यो पुँजीवाद भन्दा एक कदम पनि पर जान सक्दैन त्यो, किनकि दलाल पुँजीवादीहरूसँग दलाल पुँजीपति वर्गसँग साँठगाँठ गरेर उसँग सल्लाह सम्झौता गरेर तैँले पनि मलाई नहिर्काऊ मैले पनि तँलाई हिर्काउँदिनँ भनेपछि त हुने अन्त त के हो त भन्दाखेरि त्यसलाई बदल्छु भन्नेहरू स्वयं दलाल पुँजीपतिको प्रतिनिधिमा बदलिने कुरा हो। त्यहाँभन्दा बढी हुने म देख्दिनँ होइन यो पुरानो कोर्सको कुरा गर्दाखेरि। त्यस कारण अब मैले संक्षिप्तमा तपाईँलाई टुङ्ग्याउनु भनेर म टुङ्ग्याउँछु। अब नेपालमा मात्रै होइन मैले भने कि विश्वव्यापी फेनोमेना वैज्ञानिक समाजवाद भनेको विश्वव्यापी पर्यावरण भएको हुनाले विश्वव्यापी श्रृङ्खला भएको हुनाले सिलसिला भएको हुनाले अब संसारभरि नै वैज्ञानिक समाजवादी क्रान्तिको नयाँ रणनीति नयाँ कार्यदिशा नयाँ सङ्गठन र नयाँ काम गर्ने प्रणाली र सङ्घर्षको तरिकामा जानुपर्ने हुन्छ। त्यो नयाँ सङ्घर्षको तरिकामा नगइकन हामी चाहिँ अब वैज्ञानिक समाजवादको नयाँ विश्व यात्रा सुरु गर्न सक्दैनौँ। त्यो भनेको के हो त म 3 मिनटमा 3टा कुरा सकिहाल्छु। पहिलो कुरा कि अब संसारभरिका कम्युनिस्टहरूले संसारभरिका सच्चा वैज्ञानिक समाजवादीहरूले पुँजीवादी व्यवस्थाको विकल्पमा तर त्यसको समानान्तरमा वैज्ञानिक समाजवादी व्यवस्था नै निर्माण गर्ने रणनीति लिनुपर्ने छ। एक म छोटो मान्छे यसको व्याख्या गर्न म भ्याउँदिनँ, मैले फेरि किटान गरेर भन्छु कि पुँजीवादी व्यवस्थाको विकल्पमा र समानान्तरमा वैज्ञानिक समाजवादी व्यवस्था निर्माण गर्ने रणनीति अन्तर्गत अगाडि बढ्नुपर्ने हुन्छ। मैले भनेको वैज्ञानिक समाजवादी सत्ता भने होइन, वैज्ञानिक समाजवादी व्यवस्था। त्यो व्यवस्थाका 3टै खुट्टा हुन्छ, अर्थतन्त्र हुन्छ, राजनीति हुन्छ, त्यसको चाहिँ संस्कृति हुन्छ। एक दोस्रो त्यस्तो व्यवस्था निर्माण गर्दै अगाडि बढ्ने भनेको एक भूगोलमा 2 व्यवस्थाको नीति हुन्छ। अर्को हामीसँग अर्को कुनै विकल्प छैन। नयाँ रणनीति समाजवाद भने त्यो यसको मतलब के हो? अमेरिकाको समाजवादीले अमेरिकामा समाजवाद बनाउन थाल्नुपर्ने हुन्छ, नेपालको समाजवादीले नेपालमा समाजवाद बनाउन थाल्नुपर्ने हुन्छ र नेपालमा आफ्नै समाजवादी संरचना बनाउन थाल्नुपर्ने हुन्छ। त्यो सिलसिलाबाट जानुपर्ने हुन्छ, त्यो रणनीतिबाट जानुपर्ने हुन्छ। आफ्नै अर्थतन्त्र आफ्नै राजनीति आफ्नै संस्कृति अन्तर्गत जानुपर्ने हुन्छ। जति जति त्यो अगाडि बढ्दै जान्छ त्यति त्यति वर्ग सङ्घर्षको टकराव पनि बढ्दै जान्छ। त्यसपछि त्यसले अगाडि लाने कुरा चाहिँ यो रणनीति जानुपर्ने छ। मैले संक्षिप्तमा भन्दा यसको व्याख्या गर्न मैले भ्याउँदिनँ। दोस्रो सङ्गठनको क्षेत्रमा पनि हामीले पिरामिड जस्तो संरचना हामी सङ्गठन जो बनायौँ त्यो अन्ततः पुँजीवादले सृजना गरेको सङ्गठनको संरचना कि जति धेरै माथि कमिटी बन्दै गयो त्यति धेरै थोरै मान्छेहरूले मात्रै निर्णय गर्ने र निरङ्कुश हुनै पर्ने संगठनात्मक प्रणाली हामीले जो बनाउँदै गयो त्यो संगठनात्मक प्रणालीलाई हामीले उल्ट्याउनु पर्ने हुन्छ। बरु अब सरोकारवालाहरूले निर्णय गर्ने, प्रतिनिधिहरूले लागू गर्ने। अहिलेसम्मको व्यवस्था के थियो भन्दाखेरि सरोकारहरूले निर्वाचित गर्ने, निर्णय जति प्रतिनिधिले गर्ने भन्ने जुन व्यवस्था थियो त्यसको सट्टा राजनीतिक प्रणाली हामीले यस्तो स्थापना गर्नुपर्ने हुन्छ कि सरोकारवालाहरूले निर्णय गर्ने, प्रतिनिधिहरूले केवल लागू मात्रै गर्ने। यसलाई उल्ट्याउनु पर्ने हुन्छ। त्यस्तो राजनीतिक प्रणाली त्यस्तो संस्थात्मक प्रणाली विकास गर्नुपर्ने हुन्छ। दोस्रो होइन र तेस्रो नेपालको सन्दर्भ भन्ने हो भने चाहिँ नेपालको समाजवाद निर्माणको यात्रा वा समाजवादी क्रान्तिको तयारीको यात्रा चाहिँ हामीले जात व्यवस्था विरोधी विशेषतालाई पनि सँगसँगै जोड्नुपर्ने हुन्छ। मैले समयको कारणले संक्षिप्तमा आफ्नो पहिलो चरण कुरा सकेँ। धन्यवाद। धेरै धेरै धन्यवाद कमरेड आवतीलाई। उहाँले आज निकै महत्त्वपूर्ण विषयहरू राख्नुभयो। संक्षिप्तमा भन्नुपर्दा उहाँले राखेका केही विषयहरूमा के हो भने आर्थिक क्रान्ति मात्रै गरेर सम्भव छैन। समाजवाद भनेको मुख्यतः राजनीतिक क्रान्ति हो, यसभित्र आर्थिक क्रान्ति अवश्य पर्छ, तर आर्थिक क्रान्ति नै प्रधान होइन भन्ने एउटा विषय राख्नुभयो। अर्को विषय उहाँले सबैभन्दा अलि बढी हामीले बुझ्नुपर्ने कुरा के राख्नुभयो भने राज्य भनेकै आफैमा पुँजीपति वर्गको हतियार हो। राज्यको उत्पत्ति भनेकै पुँजीपतिहरूले आफ्नो पुँजी संरक्षण गर्नको लागि आफ्नो निजी सम्पत्ति संरक्षण गर्नको लागि बनाएको हो भने राज्य भन्ने राज्यलाई पुँजीकै रूपमा बुझ्नुपर्छ भने चाहिँ राष्ट्रिय पुँजीपति राज्यको पुँजी चाहिँ के हो आफैमा भने त्यो पुँजीपतिहरूकै
एउटा हतियार हो भन्ने कुरा उहाँले भन्नुभयो। त्यसै गरी शोषणको प्रक्रिया अन्त्य नहुँदासम्म अथवा शोषणको प्रक्रिया सुरु भएको छैन भने हामीले समाजवाद हुन मिल्दैन भन्ने कुरा पनि उहाँले राख्नुभयो। यो सँगसँगै के साझा निष्कर्ष पनि निक्लिएका छन्, जसरी कि आजको लडाइँ कतै न कतै दलाल पुँजीपति वर्गसँग हो भन्ने कुरा एकदम यो कुरामा हामी साझा सहमत हुने ठाउँमा पनि आइपुगेका छौँ। साझा नहुने अथवा सहमत नहुने विषयहरू पनि छैनन्। यस्ता विभिन्न विषयहरू उहाँले राख्नुभयो र अबको समाजवादी आन्दोलन कसरी अगाडि बढाउन सकिन्छ र के गर्नुपर्छ भन्ने विषयमा अन्तिममा उहाँले के विषयहरू राख्नुभयो। उहाँले राखेका विषयहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामीले केही प्रतिनिधिमूलक प्रश्नहरू लिने भनेका छौँ। तीमध्येमा एकजना साथीले यहाँ प्रश्न गर्नुभएको छ, कमरेड आउतीले अलिक ध्यान दिएर सुनिदिनु होला। यो राम्रो प्रश्न छ। जसरी तपाईँले भन्नुभयो एउटा प्रश्न छ सुरज साउथको, जसरी तपाईँले भन्नुभयो नेपालमा पुँजीवादी क्रान्ति नै नभएर पुँजीवाद आयो, त्यसरी नै समाजवादी क्रान्ति नै नगरेर समाजवादी नै आउन सक्ला नि त, आउँदैनन् भन्ने आधार के हो? त्यसरी समाजवाद ल्याउन सकिँदैन भन्ने आधार के हो भन्ने उहाँको प्रश्न एउटा छ। यो प्रश्न मैले यहाँ टिपेँ। अरू सँगसँगै 2-3 प्रश्नपछि फेरि हजुरलाई जिम्मा लाउनेछु। अर्को यहाँ आरबीजीको प्रश्न एकदमै लामो छ। उहाँले एउटा प्रश्न सोध्नु भएको छ र प्रश्नको अन्तिममा उहाँले सोध्न खोजेको प्रश्नको विषय लगभग आइसके जस्तो लाग्छ। मैले उहाँलाई नाम मात्र उहाँको सम्झिएँ मैले। उहाँले सर्वहारा वर्गको नेतृत्वमा समाजवादी आन्दोलन दिशा कस्तो हुनुपर्छ भनेर यसको जवाब अन्तिममा दिनुभएको छ आउतीले। फेरि यो भिडियो फेरि हेर्न सकिन्छ। अर्को प्रश्न म यहाँ लिन चाहन्छु। अर्को प्रश्न प्रथम प्रधानजीले अलिकति बाहिरको प्रश्न जोड्नु भएको छ, त्यही पनि यसको जवाब चाहिँ अलिकति दिनु होला। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको घोषणापत्रमा के लेखिएको छ भने मैले पढेको छैन, उहाँले पढेर भन्नुभएको अथवा स्पष्ट पारिदिनु होला। वैज्ञानिक विकास चाहिँ प्रधान हो, श्रम चाहिँ सहायक हो भन्नुभएको छ। यो कसरी हुन सक्छ भनेर उहाँले भन्नुभएको छ। तपाईँको पार्टीको घोषणापत्रको विषय पनि अलिकति जोड्नु भएको रहेछ। अर्को प्रश्न, अब नेपालको राजनीतिक अवस्था कुन चरणमा छ, क्रान्तिको अबको मोडल के हुन सक्छ भनेर जीवन उज्जवलले भन्नुभएको छ। यसको पनि मोटामोटी प्रश्न आएकै जस्तो लाग्छ। त्यसमा पनि के थप कुरा भन्नु परे राख्नु होला। धेरै प्रश्नहरू लामा लामा कुराहरू पनि छन्, मैले धेरै समेट्न यहाँ सकिनँ। यही बिचमा फेरि जवाफ दिँदा कुनै प्रश्न आएछ भने फेरि 2टा प्रश्न लिनेछौँ हामी। सुनिन्छ हैन? सुनिन्छ नि? सरी। अब एकजना साथीले भन्नुभयो कि अब पुँजीवादी क्रान्ति नै नगरिकन पुँजीवाद आएको जस्तै समाजवादी क्रान्ति नै नगरिकन समाजवाद आउला नि त, अथवा आउन सक्छ नि त, सक्छै सक्दैन भनेर भन्नुभएको छ। पुँजीवादी क्रान्ति नगरिकन पुँजीवादी समाज आयो, दलाल पुँजीवादी समाज आयो भनेको ठिक व्यवस्था आएको हो र? त्यो त होइन नि। पुँजीवादी क्रान्ति नगरिकन दलाल पुँजीवादी समाज आयो भने त जनविरोधी समाज आयो भने हो नि, जनविरोधी व्यवस्था आयो भने हो। त्यसकारणले वैज्ञानिक समाजवाद भनेको चाहिँ जनविरोधी व्यवस्था हो त। त्यसकारण समाजवादी क्रान्ति नगरिकन आएछ भने पनि त जनविरोधी व्यवस्था आउँछ नि। त्यसकारण जनविरोधी व्यवस्था त वैज्ञानिक समाजवाद हो। त्यसकारण पुँजीवादी क्रान्ति नगरिकन दलाल पुँजीवाद आयो भन्नु र जनविरोधी व्यवस्था आयो भन्नु र होइन, वैज्ञानिक समाजवाद चाहिँ क्रान्ति नगरिकन आउँछ भन्नु, जनताको पक्षको क्रान्ति नगरिकन, जनताको पक्षको व्यवस्था क्रान्ति नगरिकन आउँछ भन्नु एउटै विषय नै भएन। त्यसकारणले त्यसलाई अलि मिलाएर बुझ्नुपर्ने हुन्छ जस्तो मलाई लाग्दछ। अब दस्तावेजमा तपाईँहरूले चाहिँ विज्ञान प्रविधि चाहिँ प्रमुख हो, श्रम चाहिँ सहायक हो भनेर भन्नुभएको छ। त्यो कसरी भन्ने छ। अब कस्तो छ भनेदेखि यसको बारेमा अलि आदिम साम्यवादी समाजको कुरादेखि नै कुरा गरौँ होइन। जुन बेलामा आदिम साम्यवादी समाज भनेर हामी जुन बेलामा भन्छौँ, त्यो बेलाको समाजमा चाहिँ श्रम चाहिँ असाध्यै कमजोर हालत थियो। बरु त्यो बेलाको समाजको मुख्य उत्पादन चाहिँ केमा भर पर्नु पर्थ्यो भन्यो भने प्रकृतिमा भर पर्नु। त्यसमा प्रकृति चाहिँ मुख्य उत्पादक शक्ति थियो त्यो बेलासम्म। प्रकृति मुख्य उत्पादक शक्ति। तपाईँले मार्क्सवादी राजनीतिक अर्थशास्त्र हेर्नुभयो भने उत्पादक शक्ति भन्ने तपाईँले त्यहाँ भेटिहाल्नुहुन्छ कि मुख्य उत्पादक शक्ति प्रकृति थियो। प्रकृतिले जे दिन्छ त्यो मुख्य रूपमा त्यसले जीवन धान्ने, अनि मान्छेले गर्ने श्रम भनेको चाहिँ सहायक थियो होइन। त्यसपछि दासयुगमा आउँदा त्यसपछि श्रम चाहिँ अब श्रमको भूमिका बढ्न थाल्यो। त्यसपछि तपाईँ सामन्तवादी समाजमा जानुभयो भने सामन्तवादी समाजमा सबभन्दा ठुलो भूमिका के को आयो त भने जमिनको आयो। जति धेरै जमिन भयो त्यति धेरै उत्पादन गर्न सक्ने युग आयो
त्यसकारण सामन्तवाद जमिनमा आधारित व्यवस्था हो मुख्य गरी। त्यसकारण त्यो जमिन कसको बढी हुने र कसको घटी हुनेले राजा हुने कि रैती हुने कि भूदास किसान हुने भन्ने कुरा फैसला हुन्थ्यो। त्यसपछि अनि सामूहिक श्रमको जब पुँजीवादी व्यवस्था आयो त्यसपछि त्यसले सामूहिक श्रम र पुँजी अन्तर्गत चाहिँ सामूहिक श्रमलाई त्यसले सबभन्दा महत्त्वपूर्ण बनायो। किन जति धेरै सामूहिक रूपमा चाहिँ कम्पनीमा बसेर काम गर्यो त्यति धेरै उत्पादन हुन सक्ने भयो। पछि त्यो जमिन प्रदान हुने समाजबाट अब कहाँ गयो भन्दाखेरि सामूहिक श्रम पुँजी र सामूहिक श्रम चाहिँ प्रदान हुने समाजतिर गयो। अब अहिले विशेष त दोस्रो विश्वयुद्धपछि विज्ञान प्रविधिमा आएको प्रगतिलाई हामी हेर्दै गयौँ भने हामी कहाँ पाउँछौँ त के पाउँछौँ त भने मानव श्रम चाहिँ द्वितीय हुँदै गयो। मानव श्रम अब मुख्य के हुँदै गयो त भन्दाखेरि विज्ञान प्रविधि मुख्य हुँदै गयो हैन। एउटा कारखानामा 100 जना मान्छे काम गर्थे भनेदेखि अब एउटा कारखानामा 100 वटा कम्प्युटरले काम गर्ने, अरूले काम गर्ने, 2 जना अपरेटरले चलायो भनेदेखि चाहिँ सबै कम्प्युटरहरू चल्ने हैन। मतलब यो क्रम चाहिँ अब संसारभरि बढेर गयो। संसारभरि बढेर गयो। त्यो किन बढेर गयो भने अब विज्ञान प्रविधि चाहिँ प्रधान भएर आयो, मानव श्रम चाहिँ द्वितीय भएर गयो। जसरी आदिम साम्यवादी समाजमा मानव श्रम चाहिँ द्वितीय थियो, प्रकृति चाहिँ प्रधान थियो भने जस्तै अहिले विज्ञान प्रविधि भने पनि प्रकृति नै हो हैन। मान्छेले पत्ता लगाएको प्रकृति त हो नि विज्ञान प्रविधि भने हैन। त्यसकारणले पत्ता नलागेको प्रकृतिलाई प्रकृति भनियो, पत्ता लागेको प्रकृतिलाई चाहिँ रहस्यहरू पत्ता लागे, नियम पत्ता लागेको प्रकृतिलाई नियमहरूलाई चाहिँ हामीले विज्ञान भन्यौँ। अबको विज्ञान प्रविधि चाहिँ मुख्य उत्पादक शक्ति भएर आएको हुनाले मानिसको श्रम, सामूहिक श्रम वा मानिसको श्रम चाहिँ एकदम द्वितीय स्थानतिर पर्दै गयो। यो कुरा हामीले व्यवहारमा सर्लङ्गै देख्न सक्छौँ। एउटा कोका कोला कम्पनीमा मात्रै गएर हेऱ्यो भने पनि देखिन्छ कि भित्र गएर हेऱ्यो भने 1 दर्जन मान्छे पनि छैन उत्पादनको ठाउँमा, तर बाहिर चाहिँ वितरण गर्ने मान्छेहरू हेऱ्यो भने चाहिँ 200-300 मान्छे बसिराखेका छ। त्यसपछि उत्पादनमा को छ त भन्दाखेरि टेक्नोलोजी प्रधान छ, सामूहिक श्रम चाहिँ कमजोर छ। यो ट्रेन्ड नै आजको पुँजीवादको ट्रेन्ड हो। योलाई हामीले बुझ्नै पर्छ। त्यही कुरा त्यहाँ लेखिएको छ। त्यसमा अझ विस्तृत छलफल गर्नु पर्यो भने अझ अध्ययन गरेर फेरि छलफल गर्न हामी सकिहाल्छौँ। अब आयो क्रान्तिको मोडल के त भन्दै जो साथीले भन्नुभएको छ, मैले भने कि पुराना मोडलहरूबाट हुँदैन, अब नयाँ ढङ्गले जानुपर्छ। आज समयको कारणले गर्दा प्रश्नहरूको सिन्ड्रोम मैले व्याख्या गर्न सक्दिनँ। हामीले एउटा दस्तावेज पनि प्रस्तुत गरेका छौँ, प्रस्तावित दस्तावेज भनेर। त्यो दस्तावेज पनि साथीहरूले पढौँ र फेरि आवश्यक परेछ भने विस्तृत छलफल पनि गरौँ। किनकि विश्व क्रान्ति 1959 पछि लगातार संसारमा हारेको हैन। वैज्ञानिक समाजवादी क्रान्ति 1959 पछि, क्युबन क्रान्ति पछि लगातार हार्दै आएको छ विगत 50 वर्षमा। भनेदेखि यो लगातार हार्दै आएको क्रान्तिको बारेमा हामीले सामान्य छलफल गरेर मात्रै उत्तर दिन सक्दैनौँ। बरु हामीले कसरी सोचेका छौँ भनेर गम्भीरतापूर्वक द्विपक्षीय बहुपक्षीय दस्तावेज पढेर हैन अझ फेरि सिरियसली छलफल गऱ्यौँ भने मात्रै हामी अलिअलि पत्रहरू उक्काउँदै जान सक्छौँ भन्ने मलाई विश्वास छ। त्यो प्रक्रियामा हामी सबै जाउँ। धन्यवाद। लगभग हामीले प्रतिनिधिमूलक केही प्रश्नहरू यहाँ समावेश गर्यौँ। कयौँ अन्य प्रश्नहरू पनि आएका छन् जसको जवाब सायद यति छोटो छलफलमा दिन सम्भव छैन होला। यसलाई फेरि हामी अर्कोपल्ट फेरि अन्य फेरि पनि समावेश गर्नेछौँ। यससँगै हाम्रो समाजवाद श्रृङ्खलाको बहस यहीँनेरि हामीले यसमा छिटाएका छौँ। केही दिनलाई विश्राम लिनेछौँ र फेरि अर्को हप्ता फेरि अन्य केही आबद्ध बहसमा हामी आउनेछौँ, जानकारी पनि गराउनेछौँ। केही प्रश्नहरू यहाँ लिन सकिएन, केही प्रश्नहरू फेरि अर्कोपल्ट लिनेछौँ, कोही पनि नरिसाइदिनु होला। यति भन्दै आजको कार्यक्रमलाई औपचारिक रूपमा यहाँ समाप्त भएको घोषणा गर्दछु। अब हामीले छलफल गर्दै अलिअलि गफ गर्दा हुन्छ। हजुर हजुर सबै साथीहरूलाई धन्यवाद। एउटा सानो सूचना, त्यो तपाईँ हामीसँग कुरा गर्न अलिकति छुटेछ। हामी अर्को हप्ता वक्ताहरूको समय अनुकूल अर्को सेसन गर्नेछौँ। अर्को सेसनमा हाम्रो सल्लाह अनुसार चाहिँ समाजवादका आर्थिक विषयहरूमा हामी छलफल गर्नेछौँ। त्यसमा हामी वक्ताहरूसँग छलफल भइरहेको छ। तर उपयुक्त दिन यो हुनेछ भनेर अहिले चाहिँ उहाँहरूले चाहिँ फिक्स नगर्नु भएको कारणले गर्दाखेरि आज हामी डेट फिक्स गर्न असमर्थ छौँ। त्यसो हुँदाखेरि आउने हप्तामा हामी आर्थिक विषयमा, समाजवादका आर्थिक विषयमा छलफल गर्नेछौँ भनेर साथीहरूले सूचना दिन चाहे र अब तपाईँले क्लोजिङ गरिदिनु होला। आर्थिक विषय भन्ने जानकारी थियो, तर ठ्याक्कै वक्ताहरू फाइनल नभएको हुनाले मैले त्यसरी यहाँनिर अब यो सकियो है।